विश्वविद्यालयहरू ऐना हुन् जसले अनुहार मात्रै देखाउँदैनन्, अनुहार बदल्ने बाटो पनि देखाउँछन्। तर ऐनाले अनुहारै देखाउँदैन भने त्यस्तो अनुहार नदेखाउने ऐना के हेर्नु, एकपछि अर्को ऐना थपेर मात्रै के गर्नु। नमस्कार, शैक्षिक अपरेसनमा तपाईलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। विश्वविद्यालयले व्यक्तिको मात्रै नभई सिङ्गो देशको भविष्यको नक्सा निर्माण गरिदिने ल्याकत राख्छ। देशलाई सार्थक गन्तव्यमा पुर्याउने र विश्वलाई नयाँ दिशा दिन सक्ने जनशक्ति विश्वविद्यालयले नै निर्माण गर्न सक्छन्। विश्वविद्यालय भनेको भवन मात्र होइन, भविष्य पनि हो। नेपालको इतिहासमै पहिलो त्रिभुवन विश्वविद्यालय 2016 सालमा स्थापना भएदेखि हालसम्म 11वटा विश्वविद्यालयहरू सञ्चालनमा आइसकेका छन् र केही निकट भविष्यमा सञ्चालनमा आउँदैछन्। तर यतिका विश्वविद्यालयहरूबाट देशले उपलब्धि के पायो? चरम राजनीतिले विश्वविद्यालयहरू कुनै दलको पार्टी कार्यालयभन्दा माथि उठ्न सकेका छैनन्। नैतिकताको पाठ सिकाउनु पर्ने विश्वविद्यालयहरू गाली गलौज गर्न सिकाउने तालिम केन्द्र जस्ता बनेका छन्। अनि यही विश्वविद्यालय पढ्ने युवाहरू दलका नेताको चाकडी र चाप्लुसीको क्यालेन्डरमा भुल्छन्। अनि कसरी होला त देशको भविष्य उज्जवल? विद्यार्थी सङ्गठनहरूमाथि तालाबन्दी, तोडफोड, भागभण्डा, भ्रष्टाचार लगायतका अनेकौं आरोपहरू छन्। माओ पार्टीका घोडा दलका गोटी र एकपक्षीय झण्डाको छायामुनि चाकटीको कचौरा थाप्ने संस्कृतिको अन्त्य कहिले हुन्छ? राजनीतिका नाममा हुने फोहोरी खेलमा विश्वविद्यालयका विद्यार्थी मात्रै व्यस्त छैनन्, त्यहाँ पढाउने प्राध्यापकहरू पनि राजनीतिक दलका गोटी भइरहेका छन्। त्यस्तै प्रत्येक दलका कर्मचारीहरू पनि छन् त्यहाँ, जो आफ्नो जिम्मेवारी बिर्सिएर चाकडी र चाप्लुसीको दौडमा वर्षहरू काटिरहन्छन्। विश्वविद्यालय त्यस्तो थलो हो जसले समाजलाई नयाँ दिशा दिन्छ, जसले प्राज्ञिक तथा उच्च नैतिक छविका नागरिक निर्माण गर्दछ। तर हाम्रातिर अपराध गर्ने, बदनाम गर्ने केन्द्र जस्ता भएका छन्। देशको सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालयका प्राध्यापकको यो हरकत हेर्नुहोस् त। समाजशास्त्र केन्द्रीय विभागका प्रमुख युवराज लुइटेलमाथि सोही विभागमा कार्यरत अध्यापक ललित विष्टले हेलमेट लिएर भौतिक आक्रमणको प्रयास गरेको देखिन्छ। यो कुनै सामान्य घटना होइन। राजनीतिक दलको संरक्षणमा विश्वविद्यालयभित्र हुर्किरहेको गुण्डागर्दीको यो नमुना हो, यो उग्र रूप हो। आंशिक प्राध्यापक विष्टले प्रणाली मिचेर नियुक्तिका लागि विभागका प्रमुख लुइटेललाई धम्क्याउँदै आइरहेका थिए। यी प्राध्यापकबाट विद्यार्थीले के अपेक्षा गर्ने? माग राख्ने पनि त तरिका होला नि। लुइटेल संयमित नभइदिएको भए के हुन्थ्यो होला? मलाई उत्तेजना गर्ने गरी, मलाई उत्तेजनामा ल्याउने र त्यहाँ हरकत गर्ने त्यो स्वभाव देखिन्थ्यो। त्यो बुझेर नै र प्रहरी आउँछ भन्ने खालको विश्वास भएपछि म अलिकति शान्त मुद्रामा बसेँ, ताकि उहाँले त्यो फ्याटल एक्सिडेन्ट नगर्नुहोस् भनेर शान्त मुद्रामा बसेको पौने घन्टाको अन्तरालमा प्रहरी आइपुग्यो र त्यो दिन दुर्घटना हुनबाट बच्यो। आइतबारको घटनामा पनि आधा घन्टाभित्र प्रहरी आइपुग्यो र त्यो दुर्घटना हुन बच्यो। यो घटनाको सिलसिला त बुधबार पनि र आइतबार पनि 2.5 देखि 3 घन्टासम्म उहाँले त्यो हरकत गर्नुभएको छ। मानिलिउँ उहाँ असामान्य व्यक्ति हो, मानिलिउँ उहाँले मापसे सेवन गर्नुभएको छ भने जस्तो देखिने गरी त्यो एउटा नाटकीय अभिनय उहाँले गरिराख्नु भएको छ। एउटा व्यक्तिले उत्तेजनामा आएर अर्को व्यक्तिले उत्तेजित नपारिकन 2.5-3 घन्टासम्म कसरी त्यो अभिनय गर्न सक्छ?
त्यसकारण यो सामान्य व्यवहार हुँदै होइन। विष्ट स्नातकोत्तर मात्रै गरेका आंशिक प्राध्यापक हुन्। कानुनतः करारमा नियुक्त गर्न पिएचडी र एमफिल गरेको शिक्षकलाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। तर राजनैतिक पहुँचको आडमा विभागीय प्रमुखलाई धम्क्याउँदै आएका विष्टले आफूलाई नै पहिले नियुक्ति गर्न बारम्बार अनुचित दबाब दिइरहेका छन्। क्षमता नहुने अधिकांशले दलीय शक्तिको आडमा विश्वविद्यालयमा आन्दोलन मात्र होइन भौतिक हमला नै गर्ने सम्मको व्यवहार देखाउने गरेका छन्। यो घटनाबाट हामी सजिलै बुझ्न सक्छौँ कि हाम्रा विश्वविद्यालय नैतिक रूपमा पतन भइसकेका छन्। न भर्नाको टुङ्गो, न पठन पाठनको, न परीक्षाको टुङ्गो, न नतिजाको। त्यति मात्रै हो र विद्यार्थीले परीक्षा दिएको उत्तर पुस्तिका समेत गायब हुन्छ। यसको जिम्मेवारी कसले लिने? अनि शैक्षिक तह पास गरेपछि विद्यार्थीको हातमा के छ? सर्टिफिकेट, मात्र सर्टिफिकेट। तर शिक्षा सर्टिफिकेट प्राप्त गर्नु मात्रै होइन नि, यहाँ प्राप्त अधिकांशको डिग्रीले पेट भर्ने ल्याकत राख्दैन र त हर कोही युवाले यो देश छोड्ने विकल्प रोज्छ। अनि यस्तो प्रकारको शैक्षिक उपलब्धिको के काम? भर्ना दर र पास सङ्ख्या उच्च देखाउनु गुणस्तरीयता होइन। 6-7 हजारमा थेसिस किनेर प्राप्त गरेको डिग्रीको बौद्धिकता कति हुन्छ र? खेतला लगाएर प्राप्त गरेको प्रमाणपत्रको उचाइ कति होला र? नोट लेखाएर ड्युटी पुरा गर्ने प्राध्यापक र नोट रटेर पास गर्ने विद्यार्थीको गन्तव्य के हुन्छ? शोध खोज सिर्जना र प्रश्न गर्न नसिकाउने ठाउँलाई विश्वविद्यालय कसरी भन्ने? दुनियाँ एआई युगमा प्रवेश गरिसक्यो। हामी नोट रटाएर अब्बल प्राध्यापक बन्दैछौँ। चिट चोरेर परीक्षा पास गरेको उपलक्ष्यमा केक काट्छौँ। अनि हाम्रो भविष्य कस्तो हुन्छ थाहा पाउन ज्योतिषी कहाँ पुग्नु पर्छ र? तथ्याङ्कले भन्छ प्रत्येक वर्ष हजारौँ विद्यार्थीहरूले उच्च शिक्षाका लागि यो देश छोड्छन्। त्रिभुवन विश्वविद्यालयमा भर्ना हुनु अधिकांश विद्यार्थीको बाध्यता हो, रहर होइन। अवसर मिलेसम्म भर्खरै 12 सकेको विद्यार्थीले यो देश छोड्ने निर्णय गर्छ। ऊ विदेशिदा ऊ मात्रै जाँदैन, उसँगै पैसा पनि जान्छ। तर हालत सुधारका लागि यहाँ कसैको ध्यान छैन। बरु दलै पिच्छे विश्वविद्यालय खोल्ने दौडधुप भने चलिरहेको देखिन्छ। यो देशमा जसरी नेता बन्ने लहर छ नि, त्यसै गरी विश्वविद्यालय खोल्ने लहर पनि छ। नेतादेखि विज्ञहरूसम्म सबजना नयाँ विश्वविद्यालय खोल्न लागि परेका छन्। खासमा हामीलाई चाहिने कति हुन्, किन चाहिएका हुन्, कसका लागि चाहिएका हुन्, पहिले त्यो स्पष्ट हुनुपर्छ होला नि। अनेक नाम र विषयका विश्वविद्यालय सञ्चालनमा छन्, तर के तिनले साँच्चीकै देशका लागि चाहिने जनशक्ति निर्माण गरिरहेका छन् त? भनिन्छ कुनै पनि देश ध्वस्त बनाउनु छ भने सबैभन्दा पहिला त्यहाँका विद्यालय र विश्वविद्यालयलाई ध्वस्त पार्नुपर्छ। अहिले हामीले हिँडेको बाटो यही हो। लुछाचुडी गर्दै यही बाटो हिँडिरहने कि यो बाटोको अन्त्य गर्ने? के नेपालमा हाल सञ्चालनमा रहेका विश्वविद्यालयहरूले देशका लागि चाहिने जनशक्ति निर्माण गर्न नसकेकै हुन् त? भएका विश्वविद्यालयलाई चुस्त प्रभावकारी र विश्वस्तरको बनाउने कि दलै पिच्छे नयाँ नयाँ विश्वविद्यालय खोल्ने? भइरहेका विश्वविद्यालयको स्तर उन्नति गर्नुको साटो नयाँ नयाँ खोलिरहनुको औचित्य के हो? यसै सेरफेरोमा कुराकानी गर्नका लागि शिक्षाविद डाक्टर विद्यानाथ कोइराला र पूर्वाधार विज्ञ तथा प्रस्तावित नेपाल विश्वविद्यालयका प्रवक्ता डाक्टर सूर्यराज आचार्यलाई आजको अङ्कमा निम्त्याएका छौँ। शैक्षिक अपरेसनमा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। धन्यवाद रतनजी। शिक्षा क्षेत्रको चिर परिचित नाम डाक्टर विद्यानाथ कोइरालाको बारेमा मैले धेरै बोलिरहनु नपर्ला। हामीले यो शैक्षिक अपरेसनको पहिलो अङ्कमा पनि यहाँलाई निम्त्याएका थियौँ। विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मको यहाँको आफ्नो अनुभव छ। त्यसका सुधारका लागि विभिन्न समयमा आवाज उठाउँदै आइरहनु भएको छ, लेख्दै आइरहनु भएको छ, बोल्दै आइरहनु भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विश्वविद्यालयमा यहाँको अध्ययन अनुभव छ र लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा त प्राध्यापन नै गर्नुभयो। त्यस्तै पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य सिभिल इन्जिनियरिङको विद्यार्थी, नेपाल सरकारको केही समय निजामती सेवामा पनि रहेर कर्म गर्नुभयो। थप अध्ययनका लागि जापानको टोकियो विश्वविद्यालयबाट पूर्वाधार तथा क्षेत्रीय विकासमा विद्यावारिधि समेत गर्नुभयो। जापानको पूर्वाधार मन्त्रालयमा त थिङ्क ट्याङ्क भएर पनि काम गर्नुभएको यहाँसँग अनुभव छ र त्यहीँ रहँदा पनि त्यहाँका विश्वविद्यालयमा एज अ अध्यापकका रूपमा पनि काम गर्नुभयो र पछिल्लो समयमा नेपालमा अलिकति केही परिवर्तन गरौँ राजनीतिक क्षेत्रमा रहेर भनेर पनि आउनुभयो। त्यसपछि सम्भवतः मैले पनि तपाईँ नेपाल आइसकेपछि चिनेको हो। सँगै नेपालमा आएर पनि तपाईँले अध्यापन यो शिक्षातिर जोडिरहनु भएको छ। अहिले पनि
एक प्रकारले अध्यापनसँग जोडिरहनु भएको छ, विद्यार्थीसँग जोडिरहनु भएको छ, युवाहरूसँग जोडिरहनु भएको छ। युवासँग जोडिँदै अर्थात् शिक्षासँग जोडिँदै पछिल्लो समयमा प्रस्तावित नेपाल विश्वविद्यालय निर्माण अभियानमा पनि तपाईँ सक्रिय रूपमा सहभागी हुनुहुन्छ। आजको यो छलफल हाम्रो यो मुलुकमा दर्जनभन्दा बढी विश्वविद्यालयहरू छन्, तर हरेक दिन सयौँ विद्यार्थीहरूले यो देश छोड्ने निर्णय गर्छन् हैन। यो सिचुएसन, यो परिणाम कसरी आयो, यसको अवस्था र नयाँ विश्वविद्यालय निर्माण गर्ने आधारहरू के हुन्, त्यसका तरिकाहरू के हुन्, यसकै सवालमा हाम्रो आवश्यकता हो कि लहरका आधारमा हामीले विश्वविद्यालयहरू खोलिरहेका छौँ। एउटा वर्कसप खोले जस्तै, एउटा मन्टेसरी स्कुल जसरी हाम्रो खोलिएका छन् त्यसको उचाइ महिमा छुट्टै छ, तर जसरी खोलिन्छ एउटा पसल खोले जस्तै त्यसरी विश्वविद्यालय कतै खोलिएका त होइनन्। यसको आधार, वस्तुगत आधार के हो, देशको उद्देश्यसँग, लक्ष्यसँग, राष्ट्रिय उद्देश्य पुरा गर्नका लागि छन् कि छैनन्, हामी कुन स्तरमा छौँ, यसकै सेरफेरमा साङ्गोपाङ्गो छलफल गर्नेछौँ। सुरुमा हामीले यसै विषयसँग तयार पारेको एउटा छोटो भिडियो सामग्री छ, त्यो भिडियो सामग्री हेरौँ, त्यसपछि हामी यो छलफलको गहिराइतिर लाग्छौँ। नेपालमा विश्वविद्यालय स्थापनाको इतिहास यहाँको राजनीतिक इतिहाससँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। प्रजातन्त्र पूर्व जम्मा 1वटा मात्र क्याम्पस भएको नेपालमा प्रजातन्त्रको प्रादुर्भाव भएसँगै विश्वविद्यालय खोलिनुपर्ने आवाज उठ्न थाल्यो। सन् 1992 को राष्ट्रिय शिक्षा आयोगले तत्कालीन सरकारलाई विश्वविद्यालय स्थापना गर्न सिफारिस गरेपछि छिमेकी राष्ट्र भारतमा तत्कालीन अंग्रेज सरकारले विश्वविद्यालय स्थापना गरेको शताब्दीपछि मात्रै नेपालमा पहिलो पटक विश्वविद्यालयको रूपमा सन् 1959 मा त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। त्रिभुवन विश्वविद्यालय स्थापना भएको 24 वर्षपछि मात्रै सन् 1983 मा बल्ल नेपालमा बहुविश्वविद्यालयको नीतिगत अवधारणा आयो। फलस्वरूप अन्य विश्वविद्यालयहरू खुल्ने बाटो बन्यो। त्रिभुवन विश्वविद्यालय स्थापना भएको 27 वर्षपछि सन् 1986 मा मात्र तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालय, हाल नेपाल संस्कृत विश्वविद्यालय स्थापना भएको थियो। 2046 सालको आन्दोलनको बलमा बहुदलीय व्यवस्था सुरु भएपछि क्षेत्रीय विश्वविद्यालय स्थापनाको अवधारणा पनि सुनिन थालियो। तत्कालीन शिक्षा आयोगले सन् 1992 मा खुल्ला र क्षेत्रीय विश्वविद्यालय स्थापना गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन पेश गर्यो भने सरकारले 8औं पञ्चवर्षीय योजनामा पनि क्षेत्रीय विश्वविद्यालय खोल्ने उल्लेख गर्यो र थप नयाँ विश्वविद्यालय स्थापना गर्ने बाटो बन्यो। यसैको जगमा टेकेर सन् 1991 मा काठमाडौँ विश्वविद्यालय, सन् 1995 मा पूर्वाञ्चल विश्वविद्यालय, सन् 1996 मा पोखरा विश्वविद्यालय खुले। अपवादमा काठमाडौँ विश्वविद्यालय बाहेक अन्य विश्वविद्यालय त्रिविका कुन क्याम्पस मिलाएर बनाउने, लगानीको मोडल के कस्तो हुने भन्ने जस्ता कुरा प्रष्ट नभई स्थापना गरिएका कारण जेनतेनले सञ्चालनमा छन् भने हालको दिनसम्म पनि त्रिवी र यी विश्वविद्यालय बीच सम्पत्तिको विवाद कायम नै छ। यी विश्वविद्यालय खुलेको निकै समयपछि 2061 सालमा लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना भयो। स्थापना भएको 17 वर्षमा पनि यो विश्वविद्यालयले आफ्नो आवश्यकता पुष्टि गर्न सकेको छैन। 2046 सालको राजनीतिक परिवर्तनको अवस्थामा जम्मा 4वटा विश्वविद्यालय खुलेको भए पनि 62-63 सालको परिवर्तन पश्चात विश्वविद्यालय खोल्ने एक किसिमको लहर नै सुरु भयो। सन् 2010 मा आफ्नो आसपासका त्रिविका क्याम्पसलाई नै समावेश गर्ने गरी कञ्चनपुरमा सुदूरपश्चिम विश्वविद्यालय, सुर्खेतमा मध्यपश्चिम विश्वविद्यालय अनि चितवनमा कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापना भयो। पहिले स्थापना भएका विश्वविद्यालय भन्दा पछिल्ला यी विश्वविद्यालय स्थापना हुँदा केही प्रष्टता देखिए पनि तिनले आफ्नो औचित्य पुष्टि गर्न सकेका छैनन्। झन् यसपछि 2010 र 2017 मा स्थापना भएका नेपाल खुल्ला विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय र अन्य विश्वविद्यालयको हविगत हेर्दा त के यिनीहरू विश्वविद्यालय नै हुन् भनेर सोच्नै पर्ने अवस्था देखिन्छ। पछिल्लो समय प्रादेशिक विश्वविद्यालयको अवधारणा आएसँगै कोशी प्रदेशले मनमोहन प्राविधिक विश्वविद्यालय तथा गण्डकी प्रदेशले गण्डकी विश्वविद्यालय स्थापना गरी पठन पाठन समेत सुरु गरिसकेको भए पनि ती पुराना विश्वविद्यालयकै निरन्तरता जस्तो देखिन्छन्। यसबाहेक योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक संसदबाट पारित भइसकेको छ। नेपाल विश्वविद्यालय विधेयक पनि राष्ट्रिय सभाबाट पारित भइसकेको छ। कोप्पो विश्वविद्यालयको विधेयक 2073 सालमै प्रतिनिधि सभामा दर्ता भएर बसेको अवस्थामा छ भने थप अन्य विश्वविद्यालय स्थापना गर्ने जमर्को पनि हुँदै आएको देखिन्छ।
नेपालमा के कस्ता अवधारणामा के कतिवटा विश्वविद्यालय आवश्यक छ भन्ने कुरामा अझै बहस हुन नै बाँकी छ। नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा राष्ट्रिय महत्त्व र आवश्यकताका आधारमा स्थापना हुने विश्वविद्यालयलाई पूर्वाधार निर्माणमा सहयोग पुर्याइनेछ भन्ने उल्लेख गरेकाले पनि थप विश्वविद्यालय आवश्यक रहेको भन्ने बुझाइमा सरकार रहेको देखिन्छ। तर आवश्यकता र औचित्य भन्दा पनि लहड अनि लबिङकै भरमा विश्वविद्यालय खोल्ने प्रवृत्तिले भने राज्यमाथि आर्थिक भार पर्ने त छँदैछ, समग्र शिक्षा प्रणालीको गुणस्तरमा पनि नकारात्मक प्रभाव पार्ने निश्चित नै छ। सुरुवात म विद्या सरबाट गर्न चाहन्छु। जति अहिले हामीसँग विश्वविद्यालय छन्, रिपोर्टमा पनि हामीले देख्यौँ, यी विश्वविद्यालयहरू कतिको वस्तुगत अध्ययन गरेर आवश्यकतालाई मध्यनजर गरेर खोलिएका हुन् जस्तो लाग्छ सर। किनभने तपाईँले त यो शिक्षाको पार्टलाई त मजाले बुझ्नु भएको छ, प्राध्यापन गर्नुभएको छ, यस विषयमा लेख्दै बोल्दै आउनु भएको छ। कतिको वस्तुगत अध्ययनको आधारमा त्यो जगमा विश्वविद्यालयहरूको निर्माण गर्ने चलन छ नेपालमा? लहडमा हो। त्यो भनेको के हो सर? कसैलाई लहड लाग्यो सुरु गर्ने हो। जस्तै अहिले मदन भण्डारी विश्वविद्यालय भनेर भन्ने चाहिँ एमालेको लहड हो। त्यसपछि लुम्बिनी बौद्ध विश्वविद्यालय भने काङ्ग्रेसको लहड हो। राजर्षि जनक भनेर भनेको काङ्ग्रेसको लहड हो। योगमाया भनेर भने माओवादीको लहड हो। लहडमै खोल्ने हो। प्रश्न के हो भनेदेखि नि लहडमा खोलेको कुरालाई दिगो कसरी बनाउन सकिन्छ भन्ने प्रश्न हो नि। प्रश्न अर्को प्रश्न के हो भने त्रिभुवन विश्वविद्यालय 7 प्रदेशमा बनाउने किसिमको तागत नभएर हो नि। त्यो 7 प्रदेशमा बनाइदिएको भए पहिलेको भिसामा हामी 5 क्षेत्रमा विकास क्षेत्रमा भनिरहेको थियौँ, 5 विकास क्षेत्रमा बनाएको भए हुन्थ्यो नि। सिफारिस त त्यसरी पनि गरिया हो नि। डाक्टर बल्लमणि दाहालको रिपोर्टमा उल्लेख नै गरेको छ। त्यो त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूलाई मिलाएर पूर्वाञ्चल विश्वविद्यालय, मध्यमाञ्चल विश्वविद्यालय, पश्चिमाञ्चल विश्वविद्यालय त्यसरी बनाउने भनेर भन्ने थियो नि त। तर गरे के हो भनेदेखि नि त्यो विश्वविद्यालय त्यसलाई बन्न दिएन। जस्तो पोखरा उदाहरणको लागि, पोखरा विश्वविद्यालय छुट्टै बनाउनुको साटो पोखरालाई नै विश्वविद्यालयको रूपमा परिणत गरिदिए भए के हुन्थ्यो? पोखरा पृथ्वीनारायण क्याम्पसलाई। विराटनगरको त्यो जुन क्याम्पस छ त्यो विराटनगरको क्याम्पसलाई चाहिँ पूर्वाञ्चल विश्वविद्यालय भनेर भने त्यसैमा गरिदिए भए के हुन्थ्यो? त्रिभुवन विश्वविद्यालयको साख जान्छ भन्ने भयो भने त्रिभुवन विश्वविद्यालय पूर्वाञ्चल, त्रिभुवन विश्वविद्यालय मध्यमाञ्चल, त्रिभुवन विश्वविद्यालय पश्चिमाञ्चल भन्नुहुन्थ्यो नि त। त्यही त त्यो किन गर्न नसकेको? त्यो लहरमा किन लागेनन् के सर? किन राजनीतिक दल नेतृत्व गर्ने किन लागेन? नेतृत्वमा आँट हुनु पऱ्यो नि त। नेतृत्व भने त आँट हो नि, होइन र? किनभने छुट्टै विश्वविद्यालय निर्माण गर्न पनि त आँट चाहियो होला नि त। त्यत्तिकै विश्वविद्यालय जस्तो चिज त त्यत्तिकै पसल खोले जस्तो त होइन होला। नेताहरूलाई रहर लागेपछि लहड लागेपछि कसरी हुन्छ भनेर भन्ने किसिमको कुराकानी हो नि त। कसैलाई लहड लाग्नु पर्यो? अब नेताहरूलाई लहड लाग्ने एउटा कुराकानी हो। त्यो बेला तपाईँहरू जस्तो विज्ञ मान्छेहरूको सुझाव सल्लाह कतिको लिन्छन् सर? अब त्यो स्पष्ट भाषा के भयो भनेदेखि नि पूर्वाञ्चल पश्चिमाञ्चल भनेर विश्वविद्यालय छुट्टै नबनाऊ, यही भएको विश्वविद्यालयलाई त्यसलाई बनाऊ भनेर भने चाहिँ डाक्टर बल्लमणि दाहालको रिपोर्टमा त लेख्या। त्यो रिपोर्टमा अलिअलि रिपोर्ट मिलाउने किसिमको काम न त म पनि थिएँ। पछि हाम्रो सिफारिस काम गर्यो भनेको विज्ञहरूको सुझाव सल्लाह काम गर्दैन रहेछ माथि। अहिले पनि त्यही हो, अहिलेको ढङ्ग पनि त्यही हो। अहिलेको ढङ्ग पनि के हो भने विश्वविद्यालय त लाइनमा छन्। विश्वविद्यालय अनुदान आयोगमा जानुभयो भने 26-27वटा विश्वविद्यालय लाइनमा छन्। शिक्षा मन्त्रालयमा जानुभयो भने त्यहाँ पनि लाइनमा छन्। फेरि अरू मन्त्रालयमा अहिले पर्यटन मन्त्रालयमा, रक्षामा अथवा चाहिँ खेलकुदमा छ नि त। किनभने मान्छेले ठाउँ नपाएपछि के गर्छ भने रुखले ऐँजरो फाल्छ नि। त्यो आवश्यकता हो कि होइन सर? त्यसो भए आवश्यकताको आकलनै नगरेर गजब ल्याउनु भयो। म चाहिँ कसरी हेर्छु भनेदेखि नि नेपालमा विश्वविद्यालयको स्वरूप के हुने भन्ने बारेमा संवाद हामीले धेरैचोटि गऱ्यौँ। विश्वविद्यालय अनुदान आयोगको सदस्य हुँदाखेरि पनि, त्यसपछि यो योजना आयोगको सदस्यहरूसँग पनि मैले संवाद गरेका थिएँ। विश्वविद्यालय भनेको बहुविषयक हो कि एकल विषय हो? अब पहिलो कुरो त्यहाँ नै हामी टुङ्गो गर्न सकेनौँ। विश्वविद्यालय भनेपछि सबै विषय चाहिन्छ भनेर भन्ने किसिमको भूत सवार हामीसँग रह्यो। जबकि मैले पढेकै विश्वविद्यालय क्यानाडाको शिक्षाको मात्रै हो, हुँदो रहेछ नि त। अब बिस्तारै त्यो क्रम अहिले बिस्तारै आयो। त्यतिखेर योजना आयोगको, अब मान्छेको नाउँ नभनौँ, योजना आयोगको माननीय सदस्यहरू उहाँले के भन्नु भने कसरी हुन्छ त्यो विश्वविद्यालय भने त सबै विषय पढाइ हुनुपर्छ। अब उहाँको चिन्तन त्यस्तो थियो। भनेपछि त चिन्तनकै दरिद्रताको विषय हो नि त त्यो।
अनि त्यसो भएपछि के जायो भने कृषिलाई छुट्टै विश्वविद्यालय चाहियो, वनलाई छुट्टै विश्वविद्यालय चाहियो, अर्को छुट्टै विश्वविद्यालय चाहियो। यसरी सोच्ने हो भने हामीसँग बहुविश्वविद्यालय चाहिन्छ। बहुविश्वविद्यालय चाहिन्छ भनेर भन्ने कुराकानी 58 सालमा स्पष्ट नै भयो, बहुविश्वविद्यालयको अवधारणा पनि आयो। अब हामीले अर्को बाटो गर्न सक्थ्यौँ। अर्को बाटो के हुन सक्थ्यो भने स्कुल अफ भन्या भए एउटा स्कुल कस्तो हुन्थ्यो भने स्कुल अफ रक्षा, स्कुल अफ खेलकुद, स्कुल अफ मुस्लिम इस्लामको, स्कुल अफ रैथाने ज्ञान, स्कुल अफ कुनै भनेको भए स्कुल अफ विज्ञान प्रविधि भनेको भएदेखि त त्यसले के गर्थ्यो भन्ने विश्वविद्यालय एउटै बस्थ्यो, स्कुलहरू धेरै हुन्थे। स्कुललाई उसले एमफिल पिएचडी सबै गर्ने किसिमको अधिकार दिदिया भए यो धेरैवटा विश्वविद्यालय चाहिँदा पनि चाहिँदैन थियो, स्कुलले काम गर्छ। भनेको अहिलेको जतिवटा विश्वविद्यालय छन् यिनीहरू त्यति यदि भएकालाई मात्रै राम्रोसँग सुधार गर्ने हो, चुस्त र प्रभावकारी बनाउने हो भने अहिले जति खोलिएका छन् यी धेरै विश्वविद्यालयको जरुरी थिएन छैन भन्ने तपाईँको मत? यसरी क्या नभएको हुनाले अरू विश्वविद्यालय आए। जस्तो नभएको हुनाले भनौँ भने त्रिभुवन विश्वविद्यालयले को नेतृत्वले यसरी सोच दिएको भए वा सोच्न लागेको भए यो जरुरी थिएन। किनभने यहाँ अहिले जुन कुराकानी आइरहेछ नि, नेपाल विश्वविद्यालय भनेर अर्को विश्वविद्यालय भनेर छुट्टै किन चाहिएको थियो, किन चाहिएको थिएन नि त। त्यो विश्वविद्यालयले बनेको भए नभएपछि के हो भने ऐँजरो पलायो। ऐँजरो पलाएपछि त स्वाभाविक भयो। अनि त्यो ऐँजरोलाई मज्जल कसले हो भने नेतृत्वले गर्यो। किनभने पूर्वाञ्चल विश्वविद्यालय कसले बनायो? राजर्षि जनक कसले बनाएको? मदन भण्डारी कसले बनाएको? अब भोलि माओवादीले अर्को एउटा बोकेर हिँड्ने किसिमको हुन्छ, त्यो अर्को बोकेर चाहिँ हिँडिरहेको हुन्छ। ढङ्ग चाहिँ त्यो भएको क्या। सूर्यराज सर, त्यसको आवश्यकता पुरा गर्नका लागि, राष्ट्रिय हितका लागि अर्थात् राष्ट्रिय स्वार्थ पुराका लागि, त्यो लेभलको जनशक्ति निर्माणका लागि हामीसँग विद्यालय, त्यस्तो विश्वविद्यालय देख्नुहुन्छ कि हुँदैन तपाईँको अब्जर्भेसनले? किनभने अन्तर्राष्ट्रिय विश्वविद्यालयमा पढ्नुभएको दर्जनौँ वर्ष तपाईँले त्यहाँ बिताउनु भएको छ र पछिल्लो समयमा नयाँ विश्वविद्यालय निर्माणका लागि, प्रस्तावित नेपाल विश्वविद्यालय निर्माणका लागि पनि सक्रिय रूपमा सहभागी हुनुहुन्छ। जुन हाम्रो अहिलेसम्म भएका विश्वविद्यालयहरू केही नयाँ विश्वविद्यालयहरू खोले र तिनीहरूको परिणाम अथवा कार्य सम्पादन उत्साहजनक छैन, त्यो सही हो। र त्यसमा हामीले एउटा के नभनौँ भने यो लहरमा खोलियो, लहरमै हो, तर त्यसको जिम्मेवार राजनीतिज्ञ मात्र होइनन्, त्यो सामूहिक फेलियर हो। र वास्तविकता के हो भने नेपालका शिक्षाविदहरूकै माझमा मैले सरकारका जुन तपाईँको कार्यदलहरूका आयोगहरूका रिपोर्ट, म शिक्षाविद होइन, म शिक्षाको अनुरागी हुँ। संसारका राम्रा विश्वविद्यालयहरू कसरी चल्छन् भने सामान्य ज्ञान राख्छु र तिनै पूर्णता छैन। र के हुँदो रहेछ भने म राजनीतिमा लामो अनुभव त होइन, म सानो अनुभवको आधारमा म चाहिँ कसरी हेर्छु भने हेर्नुहोस्, कुनै पनि एउटा सार्वजनिक नीतिका त्यसको चाहिँ नि विज्ञताको पक्ष हुन्छ, ब्युरोक्रेटिकको पक्ष हुन्छ, प्रशासनिक हुन्छ, वित्तीय हुन्छ, टेक्नोक्रेटिक हुन्छ, राजनीतिक पक्ष पनि हुन्छ। राजनीतिज्ञहरूले एक हिसाबले उहाँहरूको आफ्नो स्वार्थ हुन्छ लग्ने जुनसुकै देशमा पनि हुन्छ। तर त्यो अहिले भएका विश्वविद्यालयहरू किन अपरेटन भएनन् भन्ने धेरैजसो हेर्ने हो भने त्यो छलफलमा त्यो शिक्षाविद र प्राज्ञिक तहको पनि त्यसमा उम्किने ठाउँ छैन। किनभने मेरो आफ्नै तपाईँले अनुमति दिनुभयो भने म धेरै नेपाल फर्केको 10 वर्ष भयो। पहिला थोरै समय म निजामती सेवामै थिएँ र हाम्रो राजनीतिमा समस्या छ, विसङ्गति छ, नेताहरूमा नियतमा पनि समस्या छ। तर त्यो विषयको विषयविज्ञले, प्राज्ञले भन्नुहोस्, एक्सपर्टले भन्नुहोस्, एउटा एकदम गृह कार्यसहित सलिड त्यसको चाहिँ नै सैद्धान्तिक पक्षमा उभिएर लिएर गएका एजेन्डालाई पोलिटिसियनले सुन्नुपर्ने बाध्य हुन्छ र मेरो अनुभवमा सुनाउन सकिन्छ त्यो चाहिँ। त्यसैले यो कुरा के होइनन् भने नि अहिलेसम्म आएका विश्वविद्यालयहरू, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल, यसमा सोचे जस्तो किन भएन भन्दा के त्यो पोलिटिसियनको मात्र गल्ती हो? त्यहाँ डिन को हुनुहुन्थ्यो, त्यहाँका चाहिँ विभागीय प्रमुखहरू को हुनुहुन्थ्यो, प्राध्यापकहरू अहिले ट्याक्स पेयरको उहाँलाई पेन्सन समेत खानुहुन्छ, रिटायर्ड भइसकेपछि प्राध्यापकहरूको उहाँहरूको भूमिका के थियो? उहाँहरूको विश्वविद्यालयकै कुरा गरौँ, हामीले त्रिभुवन विश्वविद्यालयबाट विकेन्द्रीकरण गरेर जाने भन्ने घत्तलाग्दो एउटा कुनै पनि रिपोर्ट छैन, कुनै जर्नल आर्टिकल छैन। गफ गरेर हुन्छ र? तपाईँको सार्वजनिक नीतिका कुराहरू तपाईँको पोलिटिसियन एउटा ब्युरोक्रेट्सका दिमागमा भएका गफ भन्दा प्राज्ञले त्यो गफ मात्रै गर्ने भने उनीहरूले सुन्दैन। त्यसैले हाम्रो पहिलो कुरा के हो भने यो विगतका कुरा हाम्रो सामूहिक फेलियर हो।
पोलिटिसियनलाई मात्रै त्यहाँ गाली गरेर समाधान हुँदैन। अब नयाँको आवश्यकता के हो भने हामीलाई पनि के लाग्छ भने नेपाल विश्वविद्यालयकै अहिले 5 वर्ष भयो, त्यो हामीले जुन तहमा गएर हामीले छलफल गरेका छौँ हो नेपाल विश्वविद्यालयकै बारेमा पनि हाम्रो क्रिटिसिजम सुनेका छौँ, स्वागत गर्छौँ। होइन सर, यसमा ठिक छ। हजुर। जस्तो नेपाल विश्वविद्यालयको बारेमा अहिले हामी मजाले छलफल गरौँला, तर त्योभन्दा अगाडि मेरो प्रश्न तपाईँले के हो भने संस्थागत ढङ्गले पुरै फेल हो, किनभने नेतृत्वलाई मात्रै दोष दिनु भएन, त्यसमा प्राज्ञको पनि भूमिका हुन्छ, सामाजिक अभियन्ताको पनि भूमिका हुन्छ, नागरिक समाजको पनि भूमिका हुन्छ भन्नुभयो कि। मेरो प्रश्न तपाईँले के हो भने यस्तो फेलियर भइसकेको टाइममा तपाईँहरूले नयाँ विश्वविद्यालय छुट्टै एउटा अर्को ऐजोरी जस्तो अघि सरले भन्नुभएको थियो त्यो फलाउनतिर लाग्ने हो कि यसलाई सुधारका लागि अभियान मुभमेन्ट किन चलाउन नसक्नु भएको भनेको के भने किन तपाईँले अन्तर्राष्ट्रिय जगत बुझ्नु भएको छ, नेपालमा आवश्यकता के छ त्यो पनि थाहा छ, त्यसमा एउटा अभियान चलाउन सकिँदैन भने सुधार्नका लागि अभियान चलाउने कि नयाँ बक्स निर्माण गर्ने? त्यो त अभियानकै पार्ट हो र एउटा पहिला स्पष्टीकरण दिउँ। सायद कोइराला सरले ऐजुरू भनेको नेपाल विश्वविद्यालयलाई सङ्केत गर्नुभएको होइन होला। यो अहिलेको जुन तपाईँको शिक्षाको उच्च शिक्षाको हाम्रो जुन ठाउँमा छ नि, हामीले के भनिरहेका छैनौँ भने त्रिभुवन विश्वविद्यालयको सान्दर्भिकता गयो भन्ने होइन। त्यहाँ जेन्युन इमान्दार प्रयास भएका छन्, केही राम्रा सङ्केत केही फ्याकल्टीहरूमा कहीँ देखिएका पनि छन्। सबभन्दा जेठो युनिभर्सिटी हो, त्यो राष्ट्रको गौरवको कुरो, त्यसलाई सुधार्नै पर्छ, सुधार हुन्छ, सुधार्नुपर्छ। र तर सँगसँगै तपाईँले उठाउनु भएको के हो भने नेपाल विश्वविद्यालयको कुरा गर्नुहुन्छ भने अब तपाईँले सोध्नु होला म यसका स्यालिएन्ट फिचरहरू, यसका विशेषता किन यो अरू विश्वविद्यालयभन्दा फरक किन हो भन्ने आउँला। एउटा फरक के हो भने हाम्रो एउटा अब्जेक्टिभ चाहिँ अब त हाम्रो उच्च शिक्षा र समग्र शिक्षा नै कस्तो भयो भने एउटा शिक्षाप्रति अनुरागी अथवा साँच्चीकै शिक्षा लिन्छु भन्ने हाम्रो युवाले विश्वविद्यालयका कक्षा कोठा कस्ता हुन्छन्, एउटा चाहिँ इन्सपायर गर्ने प्राध्यापक, एउटा अङ्ग्रेजीमा saying छ होइन, एउटा टिचरले क्लासरुममा पढाउने मात्र होइन, प्रेरणादायक हुनुपर्छ, जागिरे होइन। प्राध्यापक भनेको जागिरे होइन, एक्टिभिस्ट होइन, अभियन्ता होइन, त्यो छुट्टै हो। हेर्नुहोस्, समाजलाई मार्गनिर्देश गर्ने विजडम भएको मान्छे हो, त्यो नै रहेन। र त्यो हामी समाजमा एउटा ठुलो अन्याय हुँदैछ हाम्रो युवा पुस्तालाई। र नेपाल विश्वविद्यालयको त एउटा अब्जेक्टिभ त त्यो अभियानको कडी हो। सबभन्दा पहिला यो सुधारको अभियान गर्नलाई पनि मैले भन्न खोजेको छुट्टै विश्वविद्यालय निर्माण किन गर्नु पर्यो जतिवटा अहिले नेपालमा भएका विश्वविद्यालयको अवस्था के छ थोरै हामीले त्यो विषयमा पनि रिपोर्ट बनाएका छौँ। हजुर, जस्तो तपाईँको गण्डकीको अहिले हेर्नुहोस् उहाँहरू त्यहाँ समस्या भइरहेछ, त्यो एउटा भाडामा बसिरहेछ, भाडा तिर्न सकिरहेको छैन, कतै जग्गाको भाडा तिर्न सकिरहेको छैन, कतै विद्यार्थीको अभाव छ, कतै प्राध्यापकको अभाव छ। मैले भन्न खोजेको यो अभियानलाई चाहिँ फराकिलो ढङ्गले लाने हो भने त समग्र यो विश्वविद्यालय सुधारका लागि किन तपाईँहरूले नगरेको, नयाँ विश्वविद्यालय निर्माण गर्न किन लाग्नुभयो भन्ने मात्रै मेरो प्रश्न हो कि सर। अब कृपया तपाईँको आशय तपाईँहरू पनि गण्डकी विश्वविद्यालय जस्तै हो भन्नु खोज्नुभयो होइन होला, के थाहा सर। यो त्यसमा त गण्डकी विश्वविद्यालय होस् या कुनै अर्को विश्वविद्यालय होस्, निर्माण सुरुवाती चरणमा त हामीले यो गर्छौँ भनेर आएका हुन्छ। अभियान नै दुईवटा मैले तपाईँको छोटो उत्तर दिएँ। एउटा अहिले हाम्रो नेसनल युनिभर्सिटिजहरू जुन 100% सरकारले दायित्व लिएर त्यहाँका प्राध्यापक कर्मचारीहरूको तलब भत्ता मात्र होइन पेन्सन समेत ट्याक्स पेयरको दायित्वबाट जुन चलेका विश्वविद्यालय छन्, हामी यस्तो जन्जिरमा छौँ कि यो अब हामीले छलफलमा के कुरा स्वीकार्न लाज मान्नु हुँदैन भने तपाईँले सुधारको त कुरै छोडिदिनुहोस् न। नेपाल विश्वविद्यालयको टिम अहिले जो यसलाई अगाडि बढाइरहनु भएको मूर्धज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई ल त्रिभुवन विश्वविद्यालय जिम्मा लिनुहोस् भनेर दियो भने पनि सम्भव छैन। किन छैन सर? किन छैन भने के हुन्छ भने हेर्नुहोस्, एउटा प्रणालीमा के हुन्छ भने तपाईँले जब त्यो प्रणालीको सबै अवयवहरू बिग्रिँदै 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 जान्छन् नि, गइसकेपछि त्यसलाई मेजर सर्जरी जस्तो तपाईँको अहिले भन्नुहोस् न अवस्था कस्तो छ भने अहिले देखिरहेछौँ हामी सामाजिक सञ्जालमा विद्यार्थीले प्राध्यापक कुटेको, प्राध्यापकले प्राध्यापक कुटेको, तालाबन्दी गरेको भनेको त्यहाँ तपाईँले एउटा भाइस चान्सलरलाई त अब मसिन गन लिएर पठाउनुहुन्छ युनिभर्सिटीमा। त्यसैले त्यति हुँदाहुँदै पनि सुधार नगरी विकल्प छैन। अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा संसारका जहाँ चाहिँ नामुद प्रतिष्ठित विश्वविद्यालयहरू छन् त्यो विश्वविद्यालयहरूमा नभएको चिज नेपालमा चाहिँ छैन, जुन त्यसैले हामी यो काम गर्नुपर्छ भन्ने तपाईँले के लाग्छ? बुदाको ढङ्गले भनिदिनुहोस्। सबभन्दा पहिला गुणस्तरको हेर्नुहोस्। यहाँ अब अरू कुरा त सामान्य आएका क्यालेन्डर कहिले हुँदैन, एक्जाम लिएपछि 1 वर्षपछि रिजल्ट आउँछ होइन, पठन पाठनको कुरा होइन, तपाईँको हाम्रो चाहिने करिकुलमको कुरा, क्वेसन पेपरको चिज गर्ने, प्लेगरिजम प्राध्यापकले चाहिँ सारेर चाहिँ पब्लिक गरेर यावत कुरा यसले गर्दा
अहिलेका जुन विश्वविद्यालयका क्लासरुममा हाम्रा मेधावी विद्यार्थीहरूलाई त्यहाँ गएर 4 वर्ष खर्च गर भन्ने त्यो न्यायोचित हुँदैन। त्यसैले त्यो विकल्प दिनलाई हाम्रो एउटा आत्मविश्वासको स्रोत के हो भने हाम्रै भएका यहाँका स्रोत साधनमा पनि विश्वविद्यालयको शासकीय स्वरूप, त्यसको करिकुलम, त्यसको पठन पाठन, त्यहाँका चाहिने फ्याकल्टीहरू, त्यसको ठिकठाक गऱ्यौँ भने अब विश्व स्तरको नबनौँ, विश्वमा भएका एभरेजभन्दा माथि हुने जस्तो साउथ एसियाका विश्वविद्यालयमध्ये नेपाल विश्वविद्यालय वर्षको 500 फ्याकल्टी, सानो भन्नुहोस्, त्यो गाह्रो कुरो होइन। 500 ग्रेजुएट हाम्रो विश्वविद्यालयका ग्रेजुएट साउथ एसियाको मार्केटमा जाँदा स्ट्यान्ड आउट हुने, ओहो एसियामा पनि यस्तो हुँदो रहेछ भन्ने त्यो सम्भव छ। विद्या सर, भएका विश्वविद्यालयलाई सुधार गर्न सकिने सम्भावना देखिएन, तर शैक्षिक क्षेत्रमा एउटा शिक्षाप्रतिको उहाँको अनुराग, उहाँ मात्रै होइन, विपिन अधिकारी जस्ता, डाक्टर अमिना सिंहदेखि लिएर डाक्टर अर्जुन कार्की, उहाँहरूको जुन टिम छ, उहाँहरूको साँच्चीकै हुटुटी बोकेर आउनु भएको छ भनेपछि यो भएकाले सुधार गर्ने सम्भावना रहन्छ होइन? सरको अनुभव के छ? त्यसरी त भन्दिनँ म। किन मैले त्यसरी भन्दिनँ भनेदेखि सम्भावना छ, खोज्ने हो, त्यसलाई सबैजना बसेर चाहिँ छलफल गर्ने चलन जल्दी भएन, त्यति मात्रै समस्या हो। उदाहरणको लागि भनौँ, त्रिभुवन विश्वविद्यालयमा अघि डाक्टर साहबले भन्नुभएको जस्तो त्रिभुवन विश्वविद्यालयलाई मैले के भने 7 प्रदेशमा बनाऊँ भनेर आज होइन, 3वटा विषय मलाई लाग्छ, 3वटा 4वटा विषय मैले खाइसकेँ, उहाँहरूलाई भनिरहेको छु, तर आँट गर्नुहुन्न। अहिले आँट गरेदेखि हुन्छ भने केही दिन अगाडि मात्रै अहिलेको विषयसँग पनि भने। अब त्यो स्कुलको अवधारणा लिएर आउँ न, स्कुलको अवधारणा लिएर आयो भनेदेखि त विभिन्न स्कुलहरू जोड्न सकिन्छ नि त। अहिले विश्वविद्यालय बन्न चाहेका, त्यो भनौँ न, अहिले नेपाल विश्वविद्यालय भनेर यदि स्कुलभित्र राख्ने हो भने नेपाल विश्वविद्यालयलाई पनि एउटा स्कुल अफ केही भनेर बनाउन सकिन्छ नि त। त्यो त केही ठुलो कुरोकानी नै होइन, तर चिन्तन गर्ने किसिमको हिसाब चाहिँ हामीसँग एकैचोटि बसेर हुँदो रहेछ। रह्यो अघि सूर्य डाक्टर साहबले भन्नुभएको जस्तो प्राध्यापकहरूले विरोध गरे नि बिचरा, विदुर उपाध्याय जो चाहिँ उसको विषय पनि हुनुभयो संस्कृत विश्वविद्यालयको। काठमाडौँ विश्वविद्यालय बन्ने बेलामा काठमाडौँ विश्वविद्यालय यहाँ नराखौँ, त्यो विराटनगरमा लैजाउँ, पूर्वाञ्चल भएको थिएन त्यतिखेर, विराटनगर लैजाउँ भनेर कराएको हो नि। नेतृत्व कसले निर्णय गर्यो भनेदेखि चाहिँ गिरिजाप्रसाद हुनुहुन्थ्यो, निर्णय गरिदिनु भयो। फेरि प्रश्न के होइन भनेदेखि नि डाक्टर साहबले त अब जसरी हेर्नु भएको छ उहाँले हेर्ने आफ्नो ठाउँमा होला, तर मैले के बुझेको छु भने प्राध्यापकहरूले भन्ने बित्तिकै ठ्वाक्कै हुन्छ भनेर भन्ने होइन। सुरेश राज सरले के भन्नुभयो, एकदमै हुन्थ्यो, तर एउटै समस्या, त्यो समस्या के हो भने शिक्षक छैन। त्यो शिक्षक प्राध्यापक चाहियो नि त, प्राध्यापक त्यहाँसम्म जाँदैन, त्यो त प्रायोगिक कुराकानी हो नि, अव्यावहारिक होइन नि त, व्यावहारिक हो। यसरी हेर्नुभयो भने अहिले पनि सुधार्न सक्ने ठाउँ छ पर्याप्त। जब मैले त्यो बल पनि गरेँ हूँ, जस्तो मध्यपश्चिम विश्वविद्यालयमा रैथाने सिपको निम्ति स्कुल अफ रैथाने स्टडिज भनेर एउटा स्कुल बनाइदिनु नि त, लौ न, बनाउनु न। त्यही त उहाँहरूलाई त्यस्तो कन्फिडेन्ट किन नआएको कि त्यो गर्न भने? उहाँहरूले छुट्टै नयाँ खोल्नका लागि चाहिँ कन्फिडेन्ट आउने। नेतृत्वसँगको मजा के हुँदो रहेछ भनेदेखि मेरो पालामा यो बनाएँ भनेर भन्ने पनि हुँदो रहेछ। सँगसँगै गएर चाहिँ फेरि त्यो लाग्ने मान्छेहरूलाई पनि स्वामित्व नहुने हो सर यसमा? मलाई त्यस्तो लाग्छ। मैले चाहिँ कसरी बुझ्छु भनेर भने नेतृत्वलाई खोलिदिए पुग्छ, खोलिदिएपछि त्यसलाई टिकाउने भनेको तिनको पछि लाग्ने मान्छे हो। अब तिनले पछि लाग्ने मान्छे चाहिँ कस्तो हुँदो रहेछ, अहिले डाक्टर साहब जुन भन्नु नि हामी विश्व क्लासको बनाउँछौँ। गण्डकी प्रदेशको गण्डकी विश्वविद्यालय बनाउँदाखेरि चाहिँ उहाँ त चान्सलर नै हो नि, डाक्टर गणेशमान गुरुङ। डाक्टर गणेशमान गुरुङले भनेकै शब्द त्यही हो, शब्दमा त केही फरक हुँदैन। मैले कुनै ठाउँमा लेखेँ, जस्तो मैले रैथाने विश्वविद्यालयको खेलकुद विश्वविद्यालयको अवधारणा त मैले पनि लेखेँ, ल गरौँ, गर्न सकिन्छ गरौँ भनेर भने। त्यो त के भने नि हामीसँग भएका कलेजहरूलाई मानित विश्वविद्यालय भनेर चाहिँ बनाइदेऊ न त, त्यसले अरूलाई सम्बन्धन दिँदैन, त्यसो गरौँ भनेर त्यो पनि बल गरिरहेको छ। सरले जुन रैथाने विश्वविद्यालयको अवधारणा ल्याउनु भएको छ, त्यो अवधारणा भनेको स्कुल अफ फलानु भनेर स्कुल अफ भइहाल्थ्यो, त्यो त विश्वविद्यालय भनेर छुट्टै चाहिने, छुट्टै विश्वविद्यालय बनाउनुपर्छ जसरी उहाँहरू लागिरहनु भएको छ। त्यसरी तपाईँहरू सोचिरहनु भएको होइन नि तपाईँहरूको टिमले? एकदम मैले त कसरी सोचे भनेदेखि नि मैले त्यसैले ऐँजोरू भन्ने शब्द प्रयोग गरेँ। ऐँजोरू किन हुन्छ भने रुखले चाहिँ नि अर्को किसिमको कुराकानी पाएन भने त्यसैको आशयमा अर्कोतिर गएर चाहिँ जाने हो। त्यसलाई ऐँजोरू भन्ने शब्द मन परेन भने अर्को कुनै शब्द राखौँ, किनभने अपसुट भन्छन् नि त, अर्को होइन र त्यो अर्को बन्छ नि त, एकातिर दिएन भने अर्कोतिर बन्ने नै हो। छोटो समयभित्र विश्वविद्यालयभित्र थुप्रै कुराहरू छन्, एकैपटक एउटै बसाइमा सम्भव हुँदैन। हामीले अलिकति भएका विश्वविद्यालयको दुरावस्थाको बारेमा छोटो सामग्री बनाएका छौँ, त्यो सामग्री हेरौँ।
नेपालमा विश्वविद्यालयको सङ्ख्यात्मक रूपले विकास भए पनि यसको गुणात्मक विकास भने हुन सकेको छैन। हरेक वर्ष 1,22,000 भन्दा बढी विद्यार्थी 106 वटा भन्दा बढी मुलुकमा उच्च शिक्षाका लागि जाने गरेका छन्, जसबाट हरेक वर्ष 70 अर्ब रुपैयाँ बाहिरिने गरेको छ। स्वदेशमा नै गुणस्तरीय शिक्षाको प्रबन्ध भएको भए सायद यो तथ्याङ्कमा केही सुधार हुने थियो होला। विश्वविद्यालयमा हुने राजनीति र यससँगै मौलाएका अन्य विकृतिले गर्दा देशकै ठुलो एवं पुरानो विश्वविद्यालयदेखि पछिल्लो समय खुलेका नयाँ विश्वविद्यालय सबैको अवस्था नाजुक छ। नेपालमा 13 वटा विश्वविद्यालय सञ्चालनमा रहेका भए पनि उच्च शिक्षा अध्ययनका लागि भर्ना हुने विद्यार्थीको 76.4% भार त्रिवीले नै धानेको छ। 3.5 लाख भन्दा बढी विद्यार्थी अध्ययनरत त्रिभुवन विश्वविद्यालय अध्ययनरत विद्यार्थी सङ्ख्याको हिसाबले विश्वकै 16औं ठुलो विश्वविद्यालय हो। त्यसो त त्रिभुवन विश्वविद्यालय ओभरलोडेड भएकाले यसको भार कम गर्नुपर्ने भन्ने चर्चा हुने गरे पनि अन्य 12 विश्वविद्यालयमा पनि विद्यार्थीको आकर्षण बढाउने बारे भने कमै चर्चा हुने गर्छ। 2046 सालको राजनीतिक परिवर्तन पश्चात क्षेत्रीयकरणको अवधारणाका साथ खुलेका पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय क्षेत्रीयकरणको अवधारणालाई मूर्त रूप दिनुभन्दा पनि निजी कलेजलाई सम्बन्धन दिने काममा मात्र रुमल्लिए। त्यस्तै 2063 सालको राजनीतिक परिवर्तनपछि खुलेका सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, नेपाल खुल्ला विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालयको अवस्था पनि त्यति धेरै सन्तोषजनक भने छैन। अझ पछिल्लो समय प्रदेश विश्वविद्यालय खुल्ने क्रम बढ्दो छ, तर राष्ट्रिय तथा स्थानीय सम्भावनाहरूको आधारमा आवश्यकताको पहिचान नगरी लहरकै भरमा खोलिनुले यी विश्वविद्यालयको औचित्यमाथि नै प्रश्न खडा हुने गरेको छ। अनेकौं समस्यामाझ गुज्रिएका प्रदेश विश्वविद्यालय पुरानै विश्वविद्यालयका निरन्तरता जस्तो देखिन्छन्। मध्य प्रदेशले राजविराजमा मधेस कृषि विश्वविद्यालय भर्खरै सञ्चालनमा ल्यायो, तर सोही अवधारणाका साथ पहिल्यै कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापना भइसकेको छ। कोशी प्रदेशको मनमोहन प्राविधिक विश्वविद्यालय तथा गण्डकी प्रदेशमा सञ्चालित गण्डकी विश्वविद्यालयका अधिकांश शैक्षिक कार्यक्रम अन्य विश्वविद्यालयसँग दोहोरिएका देखिन्छन्। गण्डकी विश्वविद्यालयको पूर्वाधार निर्माणमा लगानी अभावका कारण पनि सुस्त निर्माण भएको र हालसम्म केही कार्यालयहरू भाडाको भवनमा रहिरहेको अवस्था छ। मधेस कृषि विश्वविद्यालयले अध्यापन सुरु गरिसक्दा पनि आफ्नो भवन नभएकाले भाडामा लिएको स्कुलको भवन र प्रदेशको शैक्षिक प्रशिक्षण भवन प्रयोग गर्दै आइरहेको छ। देशभरि छरिएर रहेका क्याम्पसहरूको औसत विद्यार्थी सङ्ख्या 326 छ भने पछिल्लो समय खुलेका केही विश्वविद्यालयमा भने विद्यार्थीको सङ्ख्या मुस्किलले केही सय मात्र छ। आवश्यकता तथा औचित्यबारे प्रश्न नहुनुका साथै पुरानै विश्वविद्यालयको निरन्तरताको रूपमा आउनुले पनि केही साँच्चै विश्वविद्यालय हुन् वा कुनै क्याम्पस हुन् पत्ता लगाउन मुस्किल छ। नेपालका केन्द्रीय क्याम्पस तथा आङ्गिक क्याम्पसहरूमा सबै तहका प्राध्यापकहरूको कुल सङ्ख्या 10,810 छ भने त्यसमध्ये त्रिभुवन विश्वविद्यालयमा मात्रै 7,592 प्राध्यापक कार्यरत छन्। पछिल्लो समय खुलेका अधिकांश विश्वविद्यालय राजनीतिक दलको प्रत्यक्ष संलग्नता अनि प्रभावबाट स्थापना भएको भन्ने चर्चा पनि समय समयमा हुने गरेको छ। केही समय अगाडि मात्र माओवादी केन्द्रबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएका सुदन किरातीले हिन्दू धर्मको खोज तथा अनुसन्धान गर्ने भन्दै श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्ने घोषणा गरेका छन् भने राजनीतिमा भर्खरै मात्र बामे सर्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत आफ्नो घोषणा पत्रमा खेलकुद विश्वविद्यालय स्थापना गर्ने भनेर उल्लेख गरेको छ। आवश्यकता र सम्भाव्यताबारे कुनै अध्ययन नै नगरी हचुवाको भरमा गरिने यस्ता घोषणा अनि सोही घोषणाका आधारमा विश्वविद्यालय खोल्नु प्रत्युत्पादक हुने निश्चित नै छ। सूर्यराज सर, तपाईँहरूले खोल्न लागेको नयाँ विश्वविद्यालय अर्थात् नेपाल विश्वविद्यालयको हालत केही समयपछि यस्तै होला नहोला भन्न सकिने आधार के छन्? सबभन्दा पहिला त यी कुराहरू हामी बेखबर भएर यो पहल गरेका होइनौँ। यी कुराहरू तपाईँले जुन देखाउनु भयो नि, यी किन भए, कसरी भए, यसलाई कसरी अभोइड हुने भन्ने यो 5 वर्ष
हाम्रो यो समूहको नेटवर्कको जुन हामी भलन्टरी यसमा चाहिँ लागेका हौँ। हामी कुनै यसको सुरुवात गर्दाखेरि सरकारले निर्देशन दिएर यो खोला यहाँ भएर हामी विश्वविद्यालयका प्राध्यापकले गर भनेर। होइन, मेरो प्रश्न भनेको अरू विश्वविद्यालय खोल्दा पनि त लामो समय छलफल अध्ययनै गरेर बनाएको होला नि सर। म त्यसमा आउँछु। पहिला त एउटा यसमा हामीले अहिले भएका विश्वविद्यालयको त्यो किन भए भन्ने अघि नै मैले भनिसकेँ। यो फेलियर पोलिटिसियनको होइन, यहाँका शिक्षाविद र यहाँका प्राज्ञहरूको फेलियर हो। किनभने यो यस्तो हुन्छ भनेर हामीले पोलिटिसियनहरूलाई एउटा कन्भिन्सिङ वेमा घत लाग्ने किसिमले गफ गरेर मात्र पोलिटिसियनले सुन्दैनन्, त्यो फेलियर हो। यो राज्यको स्रोतको पनि दुरुपयोग हो। यी नहुनुपर्ने, त्यसरी नजानुपर्ने हो, त्यसमा नजाउँ। अब अघि एउटा छोटो टिप्पणी गरौँ विद्या सरले दुईवटा कुरा। अब यो तपाईँको उहाँले ऐजरू भन्नुभयो होइन, मलाई अलिकति यो दुर्भाग्यपूर्ण भन्छु। उहाँ जस्तो मूर्धन्य व्यक्तिमा धेरै सम्मान गर्छु र उहाँको एजेन्डा हामीले लिएका हौँ। यो शिक्षाविदको एजेन्डा हामीले लिएको र उहाँलाई नेपाल विश्वविद्यालयको बारेमा कति थाहा छ थाहा छैन, किनभने म त्यसको प्रवक्ता पनि हुँ, हाम्रो विकास समितिको। नेपाल विश्वविद्यालयको 5 वर्षमा कतिपय कुरा हाम्रा लिखितमा होलान्, कति यो प्रक्रिया कसरी आएको भन्ने उहाँ कति सूचित हुनुहुन्छ र उहाँका कुरा, उहाँका सार्वजनिक अभिव्यक्ति हुँदा उहाँ पर्याप्त सूचित हुनुहुन्न र एउटा प्राज्ञको धर्म यो हुँदैन। सबभन्दा पहिला कुरा आफ्नो दृष्टिकोण बनाउँदा त्यो विषयमा पर्याप्त सूचना लिएर बोलिदिनुहोस्, मेरो आग्रह। अब दोस्रो, एउटा स्कुल किन खोल्नुभयो भन्नु भनेर कति फितलो तर्क छ। त्यस्तै तर्कले गर्दा हाम्रो पोलिटिसियन नसुन्नु। तपाईँ, म हाइपोथेटिकली भन्छु, तपाईँ अहिले त्रिभुवन विश्वविद्यालयभित्र प्रधानमन्त्रीले हामी जो कोहीलाई ल एउटा राम्रो स्कुल खोल्नुहोस्, हामी स्वायत्तता दिन्छौँ, बजेट दिन्छौँ भन्नुभयो। त्यसको हालत के हुन्छ भने हामी अनुमान गर्न सक्दैनौँ। म 5 वर्ष दिनु होला अथवा कोही होला, राम्रो बनाउँला, अन्तर्राष्ट्रिय विद्यार्थी आउँछन्, सेडा थिएन अनि सर 5 वर्षपछि। होइन सर, होइन, राजनीति त त्यही हो नि। अघि हामीले विद्यार्थीको भार पनि देख्यौँ। 200 जना विद्यार्थी राखेर एउटा विश्वविद्यालय खोल्नु भन्दा त एउटा कलेज खोल्नु, क्याम्पस खोल्नु ठिक हो नि? होइन र त्यसैले हामी कहाँ छौँ भने हो नै, तपाईँले सही भन्नुभयो। अरू अहिले जहाँ अस्ट्रेलिया, जापान, अमेरिकाबाट जुन आउँछन् नि, त्यो विश्वविद्यालय, कुनै विश्वविद्यालय 2000 विद्यार्थी हुँदैनन्, तर एकदम राम्रा विश्वविद्यालय छन्। त्यो बहस त सुरु नै भएन। अघि मैले सुरु भने त्यो पोलिटिसियनको फेलियर होइन, हामीले हाम्रो शिक्षाविदहरूले बुझाउनै सकेन। सरले भन्नुभयो प्राज्ञिक जगतले चाहिँ बुझाउनै सकेन, सतहमा टेकेर वस्तुगत अध्ययन नगरी त्यसको गहिराई नबुझेर जानकारी दिदैन सर। त्यही हो त, अब शिक्षा क्षेत्रको मूर्धन्य व्यक्ति तपाईँ हुनुहुन्छ। सूर्यराज सरले जुन ढङ्गले भन्नुभयो त्यो उहाँको बुझाइ हो। म चाहिँ सामान्य ढङ्गले कसरी बुझ्छु भनेर भन्दाखेरि नि, कलेजलाई नि जस्तो म त के भन्न, पद्मकन्या कलेजलाई, क्याम्पसलाई पिएचडी गर्न दिनु चाहिँ हुँदैन। नेपालगञ्जको क्याम्पसलाई पिएचडी गर्न दिनु चाहिँ हुँदैन, दिउँ न, हुन्छ त, अमेरिकामा त गर्छ नि त। त्यो किसिमको हिसाबले पनि म वकालत गरिरहेको छु। अब प्रशस्त अध्ययन छैन भन्ने त अब सूर्यराज सरको आफ्नो किसिमको हिसाब हो, उहाँले बुझ्ने एउटा किसिमको कुराकानी होला। त्यसैले मैले 2-4 अप्सनहरू भने, जस्तो स्कुल भनेर चाहिँ स्कुल अफ फलानु भनेर भन्ने किसिमको ढङ्गले चाहिँ गरिदिने हो भने धेरैवटा विश्वविद्यालय चाहिँदैन। विश्वविद्यालयको निम्ति पदाधिकारी जुन चाहिने हुन्छ नि त्यो घट्छ। रह्यो जस्तो विदेशतिर विद्यार्थी गए, म त कुनै नौलो नै मान्दिनँ। अस्ट्रेलियाको विद्यार्थी त अस्ट्रेलियामा भएका विश्वविद्यालय त बाहिरकै विद्यार्थीले चलायो त, त्यहाँका मान्छे कति पढ्छन्, अमेरिकामा कति पढ्छन्। हेर्नुभयो भने विश्वविद्यालय भने सबै आउने हो कि, राम्रो विश्वविद्यालय बनाउने किसिमको प्रश्न मात्रै हो। त्यसले मैले विद्यार्थीमा पनि त्यसरी समस्या देख्दिनँ। अर्को चाहिँ के हो भने विद्यार्थी भनेर भनेको जस्तो मुस्लिमको निम्ति विश्वविद्यालय खोल्ने हो भने मुस्लिम त्यो 5% मुस्लिमका केटाकेटीहरूलाई चाहिँ जम्मैलाई लगेर जोड्न सक्ने सम्भावना छ। रैथाने विश्वविद्यालय भन्यो भने नेपालका भाषादेखि लिएर संस्कृतिदेखि लिएर दुनियाँभर गएर जोड्न सकिनेछ। त्यस्तै गरेर चाहिँ यो विश्वविद्यालय भन्ने बित्तिकै बिएभन्दा माथिले मात्रै पढ्नुपर्छ भनेर भन्ने त होइन। त्यो किसिमको चिन्तन गरिदिने हो भने स्कुलले पनि काम गर्न सक्छ। यसरी सोच्ने किसिमको सोच हामी बारम्बार भनिरहेछौँ, लेखिरहेछौँ, यो ठाउँमा यसरी गरिरहेछ, यसरी गरिरहेछ। तर तपाईँहरू बिचको संवाद भयो कि भएन सर? जस्तो शिक्षा क्षेत्रमा लामो समयदेखि तपाईँ हुनुहुन्छ, संवाद त यस्तो हुन्छ। अघि पनि सरले भन्नुभयो यो हामी नबसेर छलफल नभएर भन्नुभयो। होइन, छलफल गर्नु भएन सर? तपाईँ नयाँ विश्वविद्यालय खोल्दाखेरि नेपालमा शिक्षा विद्यालयदेखि विश्वविद्यालय शिक्षाको बारेमा साङ्गोपाङ्गो बुझेको मान्छेसँग तपाईँहरूले कतिको जोडिनु भयो, छलफल गर्नुभयो कि भएन? यही नेपाल विश्वविद्यालयको विषयमा कुरा गरेको मैले। हामीले नेपाल मात्र हुने यो 5 वर्षमा हामी वर्षको तपाईँलाई सूचना दिउँ, वर्षको एकचोटि हाम्रो कन्सल्टेटिभ मिटिङ हुन्छ र त्यसमा 12-15 जना प्राज्ञहरू मूर्धन्य विश्वविद्यालयका, हामी त्यहाँदेखिबाट हेर्नु। अहिले त हामी नेपालको मात्रै त छोड्नुहोस्, अहिले ग्लोबली अहिलेको 21st सेन्चुरीमा विश्वका विश्वविद्यालयको रुझान के छ त्योसम्मको हामीले पक्रेको छौँ।
अघिको जुन प्रश्नमा नेपाल विश्वविद्यालय यस्ता किन हुँदैनन् भन्ने आत्मविश्वासको स्रोत के हो त भन्दा 4-5 वटा मैले छोटोमा राखेँ। पहिला शासकीय स्वरूप, हामी बोर्ड अफ ट्रस्टी, जहाँ प्रधानमन्त्री अथवा सरकारले त्यहाँ हस्तक्षेप गर्ने कुनै पनि हुँदैन। यो ऐन आएर अहिले हाम्रो संसदमा विचाराधीन छ। त्यो ऐन आएर बोर्ड अफ ट्रस्टी बनिसकेपछि सरकारको राजनीति नेता त्यहाँ कुनै पनि हुँदैन। त्यो कुरा हामीले मागेका मात्रै हो। 5 वर्ष किन लाग्यो त भन्दा हेर्नुहोस्, इन्ट्रेस्टिङ एउटा कुरा, हामी राजनीतिकलाई धेरै गाली गर्छौँ। हुन्छ सर, बुदागत रूपमा छोटोमा यो विषयमा हामीले सबै पोलिटिकल पार्टीका टप लेभलमा हामीले पहिले के भनेका छौँ हेर्नुहोस्, हाम्रो अब व्यवस्था के छ भने ऐन नआइकन विश्वविद्यालय हुँदैन। तपाईँहरू यहाँ पछि यताउति भरजस्तै गर्नु अहिले भनिदिनु हामी दुःख पाउँदैनौँ, राइट? यहाँका मेजर पोलिटिकल पार्टीका माथिकोमा त्यो एउटा म सकारात्मक भन्छु, त्यो उपलब्धि हो। त्यसपछि अर्को चाहिँ के हो भने हाम्रो जुन पठन पाठन हामीले लिबरल आर्ट एन्ड साइन्स अन्डर ग्रेजुएटमा त्यो नयाँ, त्यो फेरि नेपालको लागि नयाँ हो, संसारको लागि नयाँ होइन। इन्जिनियरले पनि अङ्ग्रेजी साहित्य पनि पढ्दा राम्रो हुँदो रहेछ, मलाई पनि थाहा भयो। म राम्रै इन्जिनियरिङ विश्वविद्यालय कोलम्बो प्लानमा पढाएको हो। हाम्रो इन्डियाको पनि हाम्रो उस्तै हो। तर ती कुराहरू कहिले पनि हाम्रो शिक्षामा ती कुराहरू भन्नुहोस् न, ऊ त्यहाँ पुल्चोक क्याम्पसमा त्यति त गर्न त्रिभुवन विश्वविद्यालयले सक्थ्यो नि त्यो गर्न। मैले त्यहाँ मास्टरमा पढाउँछु। त्यसैले तेस्रो कुरा हाम्रो तपाईँको के भन्छ क्वालिटीमा हामी सानो हुन त यो सबै फ्याकल्टी हुन्छ हाम्रो ऐनको व्यवस्था अनुसार सबै फ्याकल्टी पढाउन सकिने विश्वविद्यालय हो। तर हामी सुरुवातमा हामी एउटा हामीले दाबी गरेको क्वालिटी नआउने प्रोग्रामसम्म हामी सुरु नै गर्दैनौँ। त्यसको लागि करिकुलम चाहियो, पाठ्यपुस्तक, त्यसपछि सबभन्दा महत्त्वपूर्ण शिक्षक। त्यसैले अहिले हामीले अघि मैले यहाँलाई अनुरोध गरेँ नि, वर्षको एकचोटि हामी अन्तर्राष्ट्रिय प्राज्ञहरू किन इन्भल्भ गरेका छौँ भन्दा हामी केही पर्सेन्टेज, हाम्रो बोर्ड अफ ट्रस्टीमा पनि विदेशी प्राध्यापक बस्न सक्नुहुन्छ। हामी सुरुवातकोमा हामी विदेशी नै पनि इन्भल्भ गर्छौँ, किनभने हाम्रै मान्छेलाई ट्रेन गर्न पनि त्यो आवश्यक छ। त्यसपछि मैले सिद्ध्याएँ चौथो पोइन्ट तपाईँले सोध्नु होला, यसको वित्तीय व्यवस्था के होला भन्ने। मेरो यही प्रश्न हो सर, यही प्रश्न। ल भन्नुहोस्, तपाईँहरूको आर्थिक मोडल के हो? किनभने आर्थिक जग बलियो भएन भने त अघि पनि देखिहाल्यौँ, कति ठाउँमा प्राध्यापक छैन, कति ठाउँमा तपाईँ भाडामा छन्, कति जग्गा भाडा लिनु परेको छ, कतै नम्बरको एउटा आँकडा दिन्छु। गएको महालेखा परीक्षाको 78-79 को होला, काठमाडौँ विश्वविद्यालयको बजेट 1,70,75 करोड कति छ। त्यसमा मुस्किलले 12-14 करोड मात्रै अनुदान आएको छ। त्यस हिसाबले त्यहाँको अधिकांश काठमाडौँ विश्वविद्यालय के आउँछ? फीबाट आउँछ। तपाईँले गुणस्तरीय तिर्नु सक्नुभयो भने नेपालको मिडल क्लासको अथवा हामी शिक्षामा लगानी गर्न तयार छ। त्यसो भनेर फेरि नेपाल विश्वविद्यालय सक्नेलाई मात्र होइन, हामी इन्क्लुसिभ छात्र। आर्थिक मोडल के हो सर? स्पष्ट आर्थिक मोडल एउटा फीबाट आउँछ, फीबाट आउँछ लार्ज त्यसको सेक्सन। त्यसपछि हामी भनेको लार्ज सेक्सन भनेको फीबाट आउँछ होइन, लार्ज सेक्सन फी हामी के गर्छौँ सुन्नु, म त्यसको मोडल भनिदिन्छु। फीबाट आउँछ र अहिलेदेखि नै हामी जस्तो यहाँको ब्याङ्किङसँग कर्पोरेट सेक्टर हामी के भन्छौँ, तपाईँहरू 20वटा स्कलरसिप दिनुहोस्, 25वटा स्कलरसिप दिनुहोस्। जस्तो हामी पूर्वाधार सम्बन्धी गर्छौँ भने निर्माण व्यवसायी त्यहाँको कन्सल्टिङ उहाँहरूसँग तपाईँहरू 50वटा स्कलरसिप दिनुहोस्। हामी कर्पोरेट सेक्टर र विदेशीबाट, विदेशी विश्वविद्यालयको एउटा प्लिजेन्ट सरप्राइज भनौँ, सुखद आश्चर्य। यो 5 वर्षमा हामीले सोचेको भन्दा राम्रा विश्वविद्यालयका टप प्रोफेसरहरूको उहाँहरूको लगाव नेपाल जस्तो देशमा यस्तो व्यक्तित्वहरूले यो हिसाबबाट गएकोमा वी आर ह्याप्पी। हामीले गर्न सक्ने जति त्यो विश्वविद्यालय हुन्छ कि बाइल्याटरल मल्टिल्याटरल, यहाँका डोनरहरूसँग पनि हामी संवादमा छौँ। डोनरसँग पनि बसेर उहाँको एजेन्डाको भारी बोक्नु होइन, हाम्रो शर्तमा आउँदा विश्व ब्याङ्क, एडिबी र अरू बाइल्याटरल डोनरको पनि हामीले के भनिरहेछौँ भने हेर्नुहोस्, नेपाललाई विकासको सहयोग गर्न चाहनुहुन्छ भने दिस इज द प्लेटफर्म वेयर इन्स्योर द बेस्ट भ्यालु फर मनी। त्यसैले ती सम्भावना यावत छन् होइन। अब यसलाई यही स्रोतको जगमा नेपाल विश्वविद्यालयको आर्थिक हामीले के भन्यो अब सञ्चालनमा भनेको राज्यबाट तपाईँहरूको अपेक्षा के पनि रहेछ? म भन्छु यसलाई, सञ्चालनको खर्चमा राज्यले जसरी काठमाडौँ विश्वविद्यालयलाई मैले अघि नै भने नि 170 करोड भएकोमा 10-15 करोड ठुलो पैसा त होइन। अहिले केही दिन अगाडि म नाम शिक्षा मन्त्रालयको एकजना उच्च कर्मचारीले के भन्नुभयो भने हेर्नुहोस्, काठमाडौँ विश्वविद्यालयमा नि क्रिटिसिजम थियो नि त, सुरेशराज शर्मा, प्रोफेसर सुरेशराज शर्मालाई सबै यहाँका प्राज्ञहरूले हेल्प गरेका थिएनन्। तर अहिले के छ भने विदेशको कुनै एउटा प्राध्यापक आएर तिम्रो युनिभर्सिटी घुम्न चाहन्छु भन्यो भने शिक्षा मन्त्रालयले धुली खेउ जाऊ भनेर पठाउनुहुन्छ हो। त्यसैले त्यही मोडेलहरू
त्यसमा हामीले खोजेको राज्यबाट सञ्चालनमा के हो भने अपनत्व लिइदिनुहोस्। हामीले खाङ्ग्रे थाप्ने होइन, बजेटको व्यवस्था छ, वित्तीय यो छ, अपनत्व लिएर व्यवहारिकताको हिसाबमा राज्यले यो त किनभने प्राइभेट त होइन, हामीले सिआर हालेको त होइन नि, यो त सार्वजनिक विश्वविद्यालय। राज्यको भूमिका चाहिँ आर्थिक एउटा दायित्व चाहिँ केही चाहिँ लिनु पर्यो। होइन, दायित्व मैले फेरि निखेरेर भने मलाई भन्न दिनुहोस्। हामीले यो सामान्य चर्चामा हुँदा कसरी भन्छौँ जिम्मेवार मान्छे, मलाई अचम्म लाग्छ। त्यही हो, हामी सूचना नभइकन ओपिनियन बनाउँछ। कस्तो लाग्छ भने अहिले सुन्नुहोस्, पोखरा विश्वविद्यालय काठमाडौँ विश्वविद्यालयको एउटा रिटायर्ड प्रोफेसरले पेन्सन समेत अर्थमन्त्रीले व्यवस्था गर्नुपर्छ हो। हामीले दायित्व भनेको हाम्रा त्यहाँका शिक्षक कर्मचारीको टाउको गनेर त्यसको तलब देऊ भनेको छैनौँ। हामीमा त 10 वर्षसम्म हाम्रा पर्मानेन्ट प्रोफेसर पनि हुँदैन। हाम्रो छुट्टै एउटा म्यानेजमेन्टको हामी तपाईहरुको माग, राज्यप्रतिको माग के हो? हाम्रो राज्यप्रतिको माग अहिलेको जुन ऐनको व्यवस्था छ, जग्गाको भोगाधिकार दिने र त्यसमा व्यवहारिकताको हिसाबले राज्यले सक्नेसम्म पूर्वाधार निर्माणमा सहयोग गरिदिने र सञ्चालनमा अपनत्व देखिने गरी बाध्यकारी होइन, अप्सनल। म फेरि काठमाडौँ युनिभर्सिटीको भने हेर्नुहोस्, 170 करोडको बजेट भएर त्यो शैक्षिक संस्थाले त्यो आउटपुट दिइरहेको छ भने तपाईँ 10 करोड पैसा दिँदा राज्यलाई ढाड थाप्यो भन्न मिल्छ? विद्या सर, त्यसो भएपछि त राज्यलाई दायित्वको भारी बोक्नु पर्ने रहेनछ। थोरैमा गर्दामा पनि विश्वविद्यालय राम्रो बनाउनु हुने रहेछ, अरू स्रोतहरू उहाँहरूले थुप्रै जुटाउन सक्नुहुने रहेछ। त्यसो भए त किन नयाँ विश्वविद्यालय नखोल्ने? सूर्यराज सरले पहिले के भनिसक्नु भएको छ डाक्टर सरले भनेदेखि मलाई धेरै यहाँको शिक्षाको अनुभव छैन भन्नुभएको छ। राजनीतिक हस्तक्षेप हुँदैन उहाँले भन्नु। दोस्रो भनेको राज्यले आर्थिक दायित्व वहन धेरै गर्नु पर्दैन। अरू विश्वविद्यालयमा जसरी प्राध्यापकको तलब दिनुपर्छ, फलानाको तलब दिनुपर्छ, होइन, त्यो जिम्मेवारी उहाँले लिनु हुँदैन भनेको त गडबड के छ र सर? यो विश्वविद्यालय यसरी के कसरी बुझ्दियो भने सजिलो होला भनेदेखि विश्वविद्यालयको बोर्ड अफ ट्रस्टिज भनेर भने मदन भण्डारीकोमा पनि छ, गण्डकीमा पनि छ, मान्नुभयो। बोर्ड अफ ट्रस्टिज नै फाइनल हो भनेर भन्ने मैले देख्दिनँ। त्यो एउटा हो। त्यसो भयो भने राजनीति आउँदैन कि भन्ने आशा गरे हो, तर आउँदो रहेछ। हाम्रो संस्कृति यो रहेछ, एउटा कुराकानी बुझनीय त्यो हो। दोस्रो डाक्टर साहबले भन्नुभयो यहाँका उद्योगहरूसँगको सहकार्य विश्वविद्यालय अनुदान आयोगमा ठ्याक्कै त्यही किसिमको तरिका गरे हो। सहकार्य गर्न त्रिभुवन विश्वविद्यालय सकेन, दोस्रो किसिमको हिसाबले भनौँ। किनभनेदेखि उद्योगहरू त्यसरी सोच्दो रहेनछ। उद्योगसँग कटेल गरेर चाहिँ त्यो करिकुलम बनाउनलाई चाहिँ परिस्थितिले नदिँदो रहेछ। त्यसो भएपछि त्यो फेल भयो। त्यो दोस्रो किसिमको कुराकानी भने। तेस्रो के भने के अरे काठमाडौँ विश्वविद्यालयको भिसीले केही दिन अगाडि 30% विद्यार्थी घटे भनेर भन्नुभयो, होइन त? भनेपछि त्यहाँ पनि अर्को किसिमको कुराकानी रहेछ। डाक्टर साहबले भन्नुभयो टाउको गनेर पैसा दिने भनेको त्रिभुवन विश्वविद्यालयलाई हो। त्रिभुवन विश्वविद्यालयले टाउको गनेर पैसा दिने भनेको के हो भने त्यो सरकारको नेतृत्वमा सरकारकै भनेर चाहिँ पञ्चायतदेखिको लिगेसी त्यसले हो। बाँकी रहेको विश्वविद्यालय अनुदान दिने हो। त्यो विश्वविद्यालय अनुदान आयोगमा सदस्य भए हुनाले मैले जान्ने भाषा चाहिँ त्यो हो। अब यसरी हेऱ्यो भने कुनै नौलोपना होइन। डाक्टर साहबले भन्नुभएको जस्तो कोर्समा हुने विभिन्न मान्छेहरूसँग संवाद गर्ने त्यो सबै विश्वविद्यालयको प्रक्रिया त्यही हो। चाहे त्यो काठमाडौँ विश्वविद्यालयको स्थापना कालमा पनि त त्यही प्रक्रिया गरेकै त्यही हो। डाक्टर सुरेश राज शर्माको तागत के थियो भनेदेखि जुनै राजनीतिक दलसँग पनि फिट इन हुन सक्नुहुन्थ्यो, उहाँको तागत त्यो थियो। प्रति विद्यार्थी यसरी हिसाब गर्नुभयो भने प्रति विद्यार्थी काठमाडौँ विश्वविद्यालय जति धेरै पैसा पाउँथ्यो त्यो त्रिभुवन विश्वविद्यालयले पाउँदैन थियो। प्रति विद्यार्थीको भाषा त्यो थियो। भनेपछि सूर्यराज सर, काठमाडौँ विश्वविद्यालयले जुन तरिकाले जसरी सुरुवात गरेको थियो त्यो सुरुवात भन्दा तपाईँहरूको तरिका त फरक देखिएन नि? अब यो नै हेर्नुहोस्, म विथ ड्यु रिस्पेक्ट विद्यानाथ सर जस्तो उहाँको तहबाट समेत मिसइन्फर्मेसन यस्तो आउँछ। म तपाईँलाई के भन्छु, काठमाडौँ विश्वविद्यालयको भाइस चान्सलर कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले हो र नेपाल विश्वविद्यालयको उहाँले विधेयक पढ्नु भएको छैन। त्यसमा कुरा उहाँले गरे, गण्डकीको कुरा गरे, अनुमानको कुरा हो। मैले भनिसकेँ उहाँले के भन्दै हुनुहुन्छ सक्ने सम्भावित कुरा त उहाँले के अनुमान गर्दै हुनुहुन्छ भने म विकास समितिको प्रवक्ता म यहाँ छु, सूचना छैन भने सोध्नुहोस् न हामीसँग। मेरो विनम्र अनुरोध तपाईँलाई कार्यक्रम मार्फतमा के भनौँ भने त्यो उहाँले के अनुमान गर्नुभयो भने बोर्ड अफ ट्रस्टी भनेपछि त राजनीति घुसिहाल्छ
होइन सर, सिनिकल भइहाल्छ भने नि डाक्टर साहब आक्रामक ढङ्गले नभन्नु न। मैले डाक्टर साहबसँग के भने भनेदेखि सूचना दिन्छु सर। यहाँसम्म विनम्र अनुरोध के गरेँ डाक्टर साहब भने नि के हो भने नेपाल विश्वविद्यालयले जुन बोर्ड अफ ट्रस्टीको अवधारणा छ त्यहाँ कुनै पनि किसिमको राजनीति त्यहाँ हस्तक्षेप हुने हो भने त्यो जहाँ छ त्यो विधेयक त्यहीँ किल हुन्छ। त्यो ऐन आयो भने पनि सरकारलाई बुझाउनु त्यो विश्वविद्यालय चल्दैन। यस्तो उहाँसँग आत्मविश्वासै छ त सर, फेरि कसरी यो चर्चामा जुन विद्यानाथ सरले निकाल्नु हो नि चर्चा, हाम्रो समस्या के हो भने नि मेडियोक्रिटीको समस्या हो क्या। होइन, मैले बराबर भनिसकेँ। जब हामी राजनीतिकसँग जान्छौँ भने हाम्रा पोलिटिसियनहरू लाटा छैनन्। एउटा किसिमको उसबाट गर्नुहुन्छ भने हुन्छ, ऊ गण्डकी विश्वविद्यालयमा भयो, हामीलाई थाहा छ नि त्यो कसरी भयो भन्ने। अब त्यो सबै यहाँ चर्चा गर्न सकिँदैन। गण्डकी विश्वविद्यालयको जस्तो र उहाँले आकलन गर्नुभएको जस्तो हामी होइनौँ, यो जान्नुहोस्। त्यति मात्रै उहाँले आकलन गर्नुभएको जस्तो व्यक्तिहरूले पहलबाट भएको होइन। तपाईँहरूले होइन सर, तपाईँहरूले त एज अभियन्ताको रूपमा काम सुरु गरिरहनु भएको छ। तपाईँले प्रश्न गर्ने ठाउँमा तपाईँहरूले जवाब दिने ठाउँमा हुन्छ, जवाब प्रश्न सोधिन्छ, शङ्का गरिन्छ, आशंका गरिन्छ, स्वाभाविक सूचना सिनिकल नभइदिनुहोस्। त्यो त क्रिटिसाइज गर्नुहोस् न। त्यो भनेकै होइन। उहाँहरू जस्तो प्रबुद्ध व्यक्तिको क्रिटिसिजमबाट हामी त त्यो त ठुलो लाभ लिन्छौँ। मेरो खाली आग्रह के हो भने नेपाल विश्वविद्यालयको प्रक्रिया के हो, त्यसका फिचरहरू के हुन्, त्यो पहिला सूचना लिइदिनुहोस्, त्यसपछि क्रिटिसाइज गर्नुहोस्, अनि त्यसले राम्रो ठाउँमा त्यसका एलिमेन्ट मैले नाइ भनेकै छैन भने। मैले सिम्पली के भने नि हाम्रो विडम्बना के हो भने डाक्टर अर्जुन कार्कीको अन्तर्वार्ता पनि पढाएको थिएँ मैले। उहाँले तल लेख्नु भएको छ, तल के भन्नुभएको छ भने राजनीतिक ऊ त हुनसक्छ किनभने देशको परिस्थिति यो हो भनेर भन्नुभएको छ क्या। त्यसैले प्रश्न के रहेछ भनेर हाम्रो निम्ति सोच प्रश्न होइन रहेछ डाक्टर साहब। प्रश्न के रहेछ भने त्यसलाई कार्यान्वयन गर्ने बेलामा राजनीतिज्ञहरूले खेल्ने भूमिका वा राजनीतिक दलसँग आग्रह पूर्वाग्रह भएर चाहिँ खेलिने भूमिकाले अप्ठ्यारो पर्छ। तपाईँलाई एउटा मलाई समय दिनुहोस्। होइन, यो मेरो खालि तपाईँ सरको कुरामा मेरो टिप्पणी के मात्र हो भने नि यस्ता महत्त्वपूर्ण कुराहरू अब उहाँको व्यक्तित्वको उहाँको तहकोबाट नेपाल विश्वविद्यालय पनि यो बिओटी भन्ने बोर्ड अफ ट्रस्टी भन्ने गफै मात्र हो, पोलिटिसियनले गरिहाल्छन् नि भने त्यस्तो ठुलो मूल्य भएको अभ्यासहरू त त्यस्तै त छन् नि सर, त्यस्तो बेसमा मात्रै बोल्ने हो नि। अहिलेकै यी कुराहरू पोलिटिकल तहमा ब्युरोक्रेटिक लेभलमा छलफल भएर अहिलेको बिलकोमा के व्यवस्था छ म तपाईँलाई भनिदिन्छु। सुन्नुहोस्, मदन भण्डारी यहाँको सूचनाको लागि मदन भण्डारी विश्वविद्यालयको बोर्ड अफ ट्रस्टी शिक्षा मन्त्रालयले सिफारिस गर्ने त्यो छुट्टै थियो व्यवस्था। त्योबाट समेत रन गरेर अहिले हामीले राखेका होइन। हाम्रो सधैँ हाम्रो कन्डिसन के छ भने यो बोर्ड अफ ट्रस्टीमा तपाईँ पार्टीका मान्छे यो टिप्नी हो भने अहिले छोडिदिनुहोस् है, यो गर्दैन गर्नुहोस्, यो पाउनुहुन्न। र एउटा राजनीतिक तहमा हुन त अनौपचारिक त लिखित त छैनन्, तर त्यो ऐन आउँदा सरकारले बनाएको हो नि बिल त, उहाँहरूले प्रधानमन्त्री कार्यालय गरेर त्यहाँ के राखिदिनु भयो भने यो बोर्ड अफ ट्रस्टीमा पोसिबल राजनीतिक हस्तक्षेप हुन नदिनलाई अहिलेको जुन विकास समिति छ, विकास समिति बोर्ड छ, त्यो विकास समिति बोर्डले नै बोर्ड अफ ट्रस्टी बनाउँछ। एटलिस्ट हामी के अनुग्रहित छौँ भने हामी ब्युरोक्रेसीलाई भयङ्कर गाली गर्छौँ, राजनीतिक तहलाई भयङ्कर गाली गर्छौँ। त्यो उदारता उहाँहरूबाट देखियो। अब सरहरू जस्तो मूर्धन्य व्यक्तिबाट खेदेको हुनुहुन्छ, अनि कसरी हामी चाहिने राजनीतिक बुझ्नै चाहनु भने जस्तो छ। म त के भनिरहेको छु भने नि डाक्टर साहबहरूले गरे मात्रै होइन कि कतिवटा विश्वविद्यालय चाहिन्छ हो देशलाई विषयमा तपाईँले पुरा सूचना लिइदिनुहोस् न। म सरलाई क्वेसन गर्छु, मैले नेपाल विश्वविद्यालयको बारेमा यसका फिचरहरू के हुन्, तपाईँ कुन तहमा सूचित हुनुहुन्छ सर? मैले पाएको जानकारी त हामी यही छौँ, यही सहरका हौँ। तपाईँ जस्तो एजेन्डा बोलेर हिँडेका छौँ। डाक्टर साहब एउटा कुरा निर्देशन यसरी सोचौँ न डाक्टर साहब, यसरी सोचौँ न। डाक्टर साहबको चिन्तनमा मैले केही विमति छैन। मलाई डर लाग्ने बाटो चाहिँ के हो भनेदेखि नि हामीले प्रश्न गर्ने के प्रश्न गरिरहेको भने कतिवटा विश्वविद्यालय चाहिन्छ भनेर बनाउनु हो। त्यो चाहिँदाखेरि नेपाल विश्वविद्यालय कहाँनिर फिट गर्ने, कहाँनिर चाहिँ रैथाने विश्वविद्यालय, कहाँनिर मुस्लिम विश्वविद्यालय, कहाँनिर अर्का विश्वविद्यालय, कहाँनिर खेलकुद विश्वविद्यालय, त्यो फिट गर्ने डिजाइन बनाऊ। डाक्टर साहबले भनेकोमा 10,000 विद्यार्थी भनेर काठमाडौँ युनिभर्सिटीले पनि सोचे त्यही हो। त्यही किसिमको हिसाबले चाहिँ थोरै विद्यार्थी राख्ने युनिभर्सिटीको कल्पना गरौँ। त्रिभुवन विश्वविद्यालय धेरै विद्यार्थी भयो, त्यसलाई घटाउँ। शिक्षकहरूले नै कापी जाँच्ने र गर्ने कुराकानी गरौँ। वर्ल्ड क्लासका मान्छेहरूलाई ल्याउने किसिमको कुराकानी गरौँ। त्यसमा विमति नै छैन। मैले त विमति त भनेकै छैन। होइन सर, डाक्टर विद्यानाथ सर यसरी सोचौँ। मलाई भनेको होइन, म त त्यहाँको जुनियर पार्टनर हो। उहाँको व्यक्तित्वले यो त मलाई बोल्न दिनुहोस्, यदि बोल्नै पर्ने छ। उहाँको शब्दले मलाई मभन्दा सिनियर 2 पुस्ता सिनियरका
ती व्यक्तित्वहरू जसरी लागिरहनु भएको छ त्यो अवमूल्यन हो। हामी हेर्नुहोस् बौद्धिक तहमा हाम्रो सबभन्दा चाहिँ एउटा विद्या सर, चिकन हार्टेड के विद्या छ सर। भने अर्काले गरेको काम हामी अप्रिसिएट गर्न सक्दैनौँ, खुला मनले गर्न सक्दैनौँ भने बुझ्न सक्नुमा हामी जस्तो राजनीतिलाई धन्यवाद मात्र भने मैले गाली विद्या सर, जस्तो तपाईँहरूले पनि रैथाने विश्वविद्यालयको अवधारणाका साथ त्यो ऐँजुरी नै बनाएको कुरा हो। गरिरहनु भएको म डाक्टरलाई पिर पर्यो, म चाहिँ के भन्छु त्यो ऐँजुरी नै बनाएको हो। किनभनेदेखि स्कुल अफ भनेर चाहिँ कसैले राखिदिएको भए भइहाल्थ्यो नि त। त्यसो हुँदाखेरि चाहिँ के भने अर्को छुट्टै बनाउनु पर्ने आवश्यकता शङ्का चाहिँ अरू विश्वविद्यालय जस्तो उहाँहरूले त्यो हुटुटीले आइरहनु भएको छ, उहाँहरूले चाहिँ तपाईँले शङ्का र प्रश्न गर्नुभयो, तपाईँहरूलाई पनि त प्रश्न गर्न सकियो नि त त्यो विषय। मजासँग 18 कसरी वर्षभन्दा भन्ने बढ्दा कि- त खुला विश्वविद्यालय बनाउन म मूर्ख लागिरहेँ, म पनि त लागिरहेँ। त्यसैले यो प्रश्न नै होइन क्या। डाक्टर साहबले जसरी बुझ्नुभयो त्यो उहाँको लिमिटेसन होला। तर म चाहिँ कसरी बुझ्छु भनेर भन्दा नि 18 वर्षसम्म डाक्टर साहबले भने जस्तो निःशुल्क रूपमा काम गर्ने मान्छेमध्येको त म पनि हो। हामीले सपना देखेको के थियो भने त्यो खाडीमा हुने मान्छेहरूलाई पनि त्यसले पढाउँछ, विपन्न गरिब दलितका केटाकेटीहरूदेखि लिएर चाहिँ त्यो पुर्खाका ज्ञानहरूलाई पनि त्यसले जोड्छ, यसरी सपना देखेका थियौँ। सपना त पुरा भएन, किनभने त्यहाँ राजनीति पस्दैन, त्यो पनि सोचेका थियौँ। हुँदाहुँदै गएर चाहिँ प्रधानमन्त्रीबाट नगरेर चाहिँ शिक्षा मन्त्रीमा लगेर राखिदिए, लेखेकै थियौँ बोर्ड अफ ट्रस्टिज बन्छ, बोर्ड अफ ट्रस्टिजले यो गर्छ भनेर गराएकै थियौँ, सकिएन। नसकिसकेपछि गएर के भयो, शिक्षा मन्त्री कहाँ गयो, राजनीति ठक्कै पसियो। नेपाल विश्वविद्यालय जस्ता थुप्रै विश्वविद्यालय चाहिन्छ देशलाई, त कसरी लगानी गर्ने भन्ने किसिमको डिजाइन सोचौँ, कसरी जाने भनेर भन्ने बारेमा टोटलमा सोचौँ न। मैले त त्यसलाई विरोध गरेकै छैन त, अहिलेसम्म कतै विरोधै गरेको छैन। सर, अहिलेको कुराबाट सर, मेरो तपाईँले प्रश्न- सोच्नु भएको छैन भने त्यसमा त सोचिरहेको छौँ। विरोध गरेकै छैन। सूर्यराज म सर, त भनिरहेको छु धेरैभन्दा धेरै विश्वविद्यालय चाहियो। तपाईँहरू जस्तो सूर्यराज सरलाई मेरो प्रश्न सरले मेरो प्रश्न के छ भने- म त भनिरहेको छु डाक्टर साहब मैले कसरी बुझ्नुभयो म त्यो सूर्यराज सरलाई उहाँले पनि त पहिला पनि सपना देखिरहनु भएको हो नि Yes, त, होइन? खुला विश्वविद्यालय निर्माणदेखि लिएर देशका जति विश्वविद्यालय छन् त्यसमा उहाँको सपना छ, मेहनत छ, एक प्रकारको लगानी छ उहाँको। उहाँले सपना नदेखेका त होइन नि, तर त्यो दुर्भाग्य आइसकेपछि फेरि पनि हुनसक्छ नि भनेर उहाँले सोच्नु गलत हो र भने सर? होइन, यस्तो बिल्कुल गलत होइन। मैले फेरि दोहोऱ्याएँ, अहिले नेपाल विश्वविद्यालय यो 5 वर्षको प्रक्रियामा यो एजेन्डा कसरी बढेको छ, यसका लिखित अलिखित मूल्य मान्यताहरू के हुन्, यसको अवधारणा के हो, राजनीतिक हस्तक्षेप नहुने कुरामा यो यसले कसरी अगाडि बढाएको छ, अहिलेको ऐनकै व्यवस्था के छ। अब सरको कुरा सुन्दा उहाँले त कार्यान्वयनको कुरा गर्नु भएको छ सर, कागजमा त ठिक छ, भिजन पुष्ट छ, तर कार्यान्वयनमा त गडबड हुन्छ भन्नु भएको छ नि त। के मात्र हो भने डाक्टर साहबको एक्टिभिजम अलि बढ्ता देखियो, त्यो मात्रै पिरो हो। यो विश्वविद्यालय पनि यस्तै हो। यो बोर्ड अफ ट्रस्टी फिर्ता भए पनि राजनीतिक हस्तक्षेप त त्यहाँ हुन्छ हामीले देखिरहेको। होइन, अब सर मेरो प्रश्न यसरी हेरौँ न, विद्या सर, मेरो नियतिको प्रश्न आयो क्या। नियतिको प्रश्न म हजुरलाई भन्छु। काठमाडौँ विश्वविद्यालय भन्नुभयो, हजुरलाई याद छ डाक्टर सुरेशराज शर्मा सबैतिर लचिलो भएर चाहिँ एउटा काम गर्नुभयो। डाक्टर माकजु कहाँ जानुभयो, राजनीति टाँसिएन। अब अहिले आएर चाहिँ डाक्टर थापालाई चाहिँ जुन किसिमको हिसाबले चाहिँ भइरहेछ, राजनीति जोडियो कि होइन जोडिने, त्यहाँ त जोडिने एक्ज्याक्टली। मैले त तपाईँको भाइस चान्सलर प्रधानमन्त्रीबाट नियुक्ति हुन्छ, त्यसमा कम्पेयर गरिदिनु भएन नि। होइन बुझेँ मैले। त्यति हुँदाहुँदै पनि अप्ठ्यारो कहाँनिर छ, मैले खालि अप्ठ्यारोमा मात्रै भनिरहेको छु। म त विश्वविद्यालय धेरै खोलोस् भन्ने मान्छे हो। म कहाँ त्यो कुनै विश्वविद्यालय विरोध गरिरहेको छु। 2-3टा विश्वविद्यालयको ऊ लेख्ने मूर्ख मध्येको म हो भनेपछि त त्यसलाई त नाइ भन्नुपर्ने कुरो रहेन क्या। मैले डाक्टर साहबलाई खालि के भन्न खोजेँ भने हाम्रो निम्ति सतर्क हुनुपर्ने ठाउँ त्यहाँ रहेछ। हामी प्राज्ञिक भनिने मान्छेहरू सडकबाट कराउँछौँ, तर त्यसलाई सुनिदिने किसिमको ढङ्गरङ्ग छैन। राजनीतिज्ञहरूले चाहिँ जुन लहड हुन्छ त्यो लहडसँग उनीहरूले जोड्दा रहेछन्। त्यो जोडेको म चस्मदिद गवाह हो, कानुनी भाषामा भन्ने हो भन्दै हेरिराखेका मान्छे हो कि। त्यसैले मलाई चाहिँ डर लागेको विषयवस्तु मात्रै भने हो। काठमाडौँ के अरे नेपाल विश्वविद्यालय जस्ता त 20वटा विश्वविद्यालय चाहिन्छ भन्ने मान्छे हो म। मेरो सूर्यराज सरले मेरो प्रश्न के हो भने, अघि तपाईँले के भन्नुभयो भने आर्थिक भार चाहिँ राज्यलाई धेरै पर्दैन, धेरै जसो हामी आर्थिक जुटाउने भनेको विद्यार्थी हो भन्नुभयो कि। यहाँ तपाईँले विद्यार्थी कस्तो खालको विद्यार्थी तपाईँको विश्वविद्यालयमा पढ्न आउने हुन् भन्ने मेरो प्रश्न हो। प्रशस्तै पहुँच भएको विद्यार्थीले सम्भवतः यो देशमा बस्न चाहँदैन, किनभने उसको लागि मार्केट तयार छ कि छैन भन्ने पनि हो। राजनीतिक माहौल त्यस्तो छ। त्यहाँ आउने विद्यार्थी कति हुन्, कस्तो कुन वर्गको विद्यार्थीले आएर त्यहाँ तपाईँले राम्रो फी विद्यार्थीबाट उठाउनुहुन्छ, त्यो कुन वर्गका लागि तपाईँले विश्वविद्यालय खोल्नुहुन्छ? भन्नुभयो नि, हामी अहिलेदेखि हाम्रो छुट्टै म्यानेजमेन्ट स्ट्राटेजी गरिरहेको छ। हामी कोही पनि नेपाली नागरिक
उसको अभिभावक गरिब भएर क्षमता भएकोले ऊ त्यहाँ पढ्न वञ्चित सबैको लागि खुला छ हुँदैन खुला छ होइन हामी खुला एकदम त्यसलाई खुला होइन अर्को प्रश्न सर व्यवस्था मेरो गर्छौँ भने त्यो स्कल मैले त्यही भने स्कलरसिप भन्नु हो नि पढाइ मान्छे क्षमतावान छ हाम्रो इन्ट्रान्स एक्जाम पास गर्यो जान सक्ने छ अथवा इन्ट्रान्स एक्जाम हामी त एउटा एकाडेमिक टिम हाम्रो काम गरिरहनु भएको छ हामी 12 क्लासको ग्रेड मात्रै पनि हेर्दैनौँ ठिक छ हाम्रो मान्यता त अझ के हो भने त्यो विद्यार्थीसँग भएको प्रतिभा हाम्रा सर्टिफिकेटले पनि देखाउँदैन सबै वर्गका लागि विश्वविद्यालय हो एकदम, बिल्कुल। जुनसुकै क्लासको वर्गको पनि विद्यार्थी पढ्न पाउने हो exact. अर्को प्रश्न भनेको सर तपाईँले चाहिँ भन्नुभयो नेपालका जतिवटा अहिले विश्वविद्यालयहरू छन् त्यो विश्वविद्यालयमा प्राध्यापनमा जाने जो शिक्षकहरू हुन् त्यो शिक्षक भनेको टियु नै हो मुख्य स्रोत हजुर। धेरै जसो देखिने त्यहाँबाट देखिन्छ तपाईँहरू ल्याउने कहाँबाट हो प्राध्यापक ल्याउने? टियुको ग्रेजुएटकोलाई केही अपवाद बाहेक हामीले अघि नै मैले कहाँबाट तपाईँलाई अनुरोध ल्याउनुहुन्छ? गरिसकेँ त्यो प्राध्यापक अहिले गर्ने हामी- कहाँबाट ल्याउनुहुन्छ? अहिले विश्वका राम्रा विश्वविद्यालयहरूमा मास्टर्स गरिरहनु भएका पिएचडी गरिरहनु भएका पिएचडी गरेर फर्किनु भएका हाम्रो नेटवर्कमा अलरेडी हुनुहुन्छ हाम्रो एकाडेमिक प्रोग्रामको स्वदेशी नागरिक नै हुनुहुन्छ हाम्रो नेपालकै होइन, सोध्दैन अब तपाईँ स्वदेशी हाम्रो विदेशी जोसुकै अमिना हुन सिंह नै सक्छ, भन्नुहोस्। युनिभर्सिटीमा त केही समस्या अमिना सिंह नै यहाँको स्वास्थ्य विभाग हो उहाँको प्यासन है उहाँ एकाडेमिक टिमको उहाँले लिड गर्नुभएको छ उहाँका अरू सहयोगी साथीहरू हुनुहुन्छ होइन कोही नयाँ भर्खरै पास गरेर आएको हुनुहुन्छ कोही त्रिभुवन विश्वविद्यालयका पनि तपाईँको राम्रो आइभी लिगका ग्रेजुएटहरू त्रिभुवन विश्वविद्यालयमा हुनुहुन्छ नि प्राध्यापक उहाँहरू रिटायर्ड भएपछि अथवा बिचमा छोडेको हामीले उहाँहरूको पनि लिएर आएको छौँ हामीले चाहिँ त्यसैले देशभित्र भएका देश बाहिर भएका नेपाली र विदेशी प्राध्यापकहरूको हामीले करिकुलम बनाउँदा समेत उहाँहरूको इन्भल्भ छ म तपाईँलाई एउटा प्रश्न कहिलेकाहीँ यहाँ उहाँहरू जस्तो शिक्षाविद अथवा शिक्षा मन्त्रालय कर्मचारी आउँदा सोधिदिनुहोस् हाम्रो राज्य संयन्त्रले हाम्रो विश्वविद्यालयले यो विदेशमा रहेका नेपाली अथवा प्राज्ञसँग हाम्रो शिक्षा सुधार्नलाई के संयन्त्र बनायौँ अहिले एउटा कुनै नेपाली हेर्नुहोस् यहाँ 1 महिनाको लागि छुट्टीमा आयो त्रिभुवन विश्वविद्यालयको ग्रेजुएट छ ल हार्वर्डमै पढाउँछ अरे म 1 महिना यहाँ पढाउँछु भनेर कुनै डिपार्टमेन्टमा जाने भने हामी स्वागत गर्छौँ कि डराउँछौँ यसले त उटपट्याङ पढाइदेला विद्यार्थीलाई के नयाँ पढाइदेला भड्काइदेला भन्ने के छ अवस्था अब यो त वास्तविकता हो नि त यो त्यसैले यो विषयमा जुन तपाईँले सोधिदिनु भयो म तपाईँलाई के जिरो टोलरेन्स शिक्षकको क्वालिटीको बारेमा जिरो टोलरेन्स विद्या सरलाई यो उच्च शिक्षा छाता ऐन किन आएन सरले बारम्बार के भन्नुहुन्छ नि यो छाता ऐन नभएर यस्तो भयो उहाँहरू जानुभयो विदेशमा जानुभयो एक प्रकारको लभिङ गर्नु लामो समयसम्म एक प्रकारले अध्ययन पनि गर्नुभयो उहाँहरूको विधेयक पास हुन्छ उहाँले विश्वविद्यालयतिर लाग्नुहुन्छ फेरि अर्को आउँछ अर्को बाटोमा जान्छ विश्वविद्यालय त्यसरी जान्छ यसको पछाडिको स्वार्थ के हो सर राष्ट्रिय यो उच्च शिक्षा छाता ऐन नबन्नुको कारण के हो विश्वविद्यालय अनुदान आयोगले कुनै बेला एउटा अध्ययन गर्यो अध्ययनमा के लेख्यो भनेदेखि त्रिभुवन विश्वविद्यालय संस्कृत विश्वविद्यालय लुम्बिनी बौद्ध विश्वविद्यालय र त्यसपछि अर्को कुनलाई राख्यो 4-5वटा विश्वविद्यालयहरूलाई चाहिँ नि राष्ट्रिय विश्वविद्यालय भनेर चाहिँ लेख्यो काठमाडौँ विश्वविद्यालय दरखास्त हाल्यो हामी राष्ट्रिय हो कि होइन भनेपछि आधार के रहेछ भनेदेखि त्यो राष्ट्रिय भइसकेपछि सम्मान पाइन्छ वा के पाइन्छ भन्ने आधार हो त्यो पाइन्छ कि पाइँदैन भनेर भन्नेमा गएर अड्कियो एउटा अड्किया ठाउँ त्यहाँनिर हो त्यसो हुँदाखेरि चाहिँ के हो भने यी राष्ट्रिय हुन् अब खोल्ने चाहिँ प्रादेशिक हुन सक्लान् के हुन सक्लान् भन्ने दृष्टिकोणबाट बस्यो जबकि अब उनलाई राष्ट्रिय हुनु हुँदैन हुनुपर्ने हो नि त त्यो ठाउँ त्यसले दिएन त्यसले गर्दाखेरि अड्क्यो दोस्रो चाहिँ केमा अड्क्यो भनेदेखि विश्वविद्यालय पछि त्यो सेवा आयोग बन्यो सेवा आयोग बनिसकेपछि त्यो सेवा आयोगले के गर्यो भन्दाखेरि पार्टीको मान्छेहरूलाई चाहिँ बढ्ता ध्यान दियो अहिलेसम्मको हाम्रो अनुभव झन्डै त्यही किसिमको हिसाबमा भयो त्यसलाई चाहिँ के गर्ने त त्यसो भएदेखि एउटा स्रोतबाट फलानु विश्वविद्यालयको निम्ति भन्ने चाहिँ माग गर्ने एउटा स्ट्रङ नेटवर्क बनाउन त त्यसो भए भन्ने किसिमको हिसाब गर्दाखेरि साथीहरूले के भने होइन यो त त्यसो गर्न त हुँदैन त्यसो गर्यो भनेदेखि विश्वविद्यालयको स्वायत्तता हराउँछ भन्ने किसिमको कुराकानी भयो त्यसरी त्यहाँनिर गएर अड्कियो दोस्रो अड्किएको ठाउँ तेस्रो चाहिँ कहाँ अड्कियो भनेदेखि अब लगानीको हिसाबमा हो लगानी कस्तो हुँदो रहेछ भनेदेखि यो सामुदायिक विश्वविद्यालय हो पूर्वाञ्चल सामुदायिक विश्वविद्यालय हो पश्चिमाञ्चल सामुदायिक हो नि त्यसरी चाहिँ बनाएको हो नि चिन्तन त मध्यपश्चिमाञ्चल तर त्यो ऐन लेख्ने बेलामा के गर्यो भने सरकारको लगानीमा भनेर भन्ने भयो सामुदायिक होस् भनेर भन्ने चाहने तर सरकारको लगानी खोज्ने किसिमको ढङ्गरङमा गयो त्यसो भनेपछि त्यहाँनिर गएर अड्क्यो त्यसैले मैले चाहिँ देखेको अड्केको ठाउँ त्यहाँ हो मैले आशा गरेको चाहिँ के हो भनेदेखि त्यो छाता जे भन्नु होला विश्वविद्यालय ऐन भनेर भन्नु होला जे नाउँ राख्नु होला
यो देशमा मधेसमा कतिवटा विश्वविद्यालय चाहिन्छन्, के खालका लगानी सरकारको लगानी मात्रै कति हुने, कतिमा खोल्ने, सरकार र निजीको साझेदारी कहाँनेरि हुने, जस्तो डाक्टर साहबले भन्नुभएको जस्तो सरकारले चाहिँ भौतिक सुविधाको कुराकानी गरोस्, जस्तो खोप विश्वविद्यालयले रहर गरिरहेको कुराकानी त्यो के अरे सरकारले संरचना बनाउने बेला मात्रै दियोस्, बाँकी हामी लागू गर्छौँ भन्ने किसिमको कुराकानी होस्, त्यस्तो कुरो चाहिँ उल्लेख गरोस्। निजीले मात्रै चलाउने त्यो पनि चलाउन दिउँ न, किनभने उच्च शिक्षा कुनै दलको नेताले चाह्यो भने, कुनै प्राज्ञिकहरू मिलेर उहाँहरूले चाहनुभयो भने आफ्नो अनुकूलमा मात्रै बनाउने काम भयो। हो, अहिले चाहिँ के भने दलले मूलत निर्णय गर्यो क्या, निर्णायक दल भयो। डाक्टर साहबले भन्नुभएको जस्तो प्राज्ञिक मान्छेहरूले गर्यो भने पनि दल आएर टक्क गरेर पस्दिने र त्यसपछि गएर चाहिँ दलीयतासँग लगेर टाँसिदिने, त्यो फेरि अवस्था परिणाम त्यही हुने। त्यस्तो अवस्था भएको हुनाले हामीलाई अप्ठ्यारो भयो। त्यसैले त्यो छाता ऐन आउँदाखेरि वा चाहिँ उच्च शिक्षा ऐन आउँदाखेरि जसलाई मैले भने त्यो चाहिँ अलिकति उहाँले हतार गर्नुभयो सर। उहाँले जसरी विधेयक हतार र ढिलो त म केही भन्दिनँ, मैले चाहिँ तरिका नमिलेको हो। उहाँले जस्तो किन छाता ऐन बनेर गर्न पाए हुन्थ्यो, राज्यले देशमा कतिवटा चाहिन्छ, कति चाहिन्छ, तत्काल आउँदैन नि। त्यो नआउने कारण के हो भन्दा मैले भने नि त, समग्रमा यसरी आओस् भन्ने हो। छाता ऐन आयो भनेदेखि काठमाडौँ विश्वविद्यालय विरोध गर्छ अहिले तत्कालै। त्यसरी किनभने अरू पनि विश्वविद्यालय थपिने देखियो नि त। छाता ऐन जबसम्म आउँदैन, उहाँको के अरे उहाँहरूको टिमले जुन अहिले बनाउन खोजिरहेको छ नयाँ इनोभेटिभ खालको, उहाँले भनिरहनु भएको छ विश्व स्तरको विश्वविद्यालय भनेपछि अरू पनि त्यस्ता खालका विश्वविद्यालयहरू आउने सम्भावना धेरै देखियो। आउन त आइ नै रहेछन् नि। मैले भने 26-27वटा युनिभर्सिटी त विश्वविद्यालय अनुदान आयोगमै छन्, कतिवटा 10-12वटा त शिक्षा मन्त्रालयमै छ नि। विश्वविद्यालयहरू लाइनमा छन् क्या, लाइनमा भएका विश्वविद्यालयलाई कहाँ व्यवस्थित गर्ने भन्ने किसिमको चिन्तन चाहियो भन्ने मात्रै हो मेरो भनाइ। त्यो चाहिँ छाता ऐनमा आइदियो भने नेपाल विश्वविद्यालय त ती मध्येको एक न हो, होइन र थुप्रै मध्येको एक न हो। हुन्छ सूर्यराज सर, अन्तमा तपाईँले अहिले जुन नयाँ विश्वविद्यालय निर्माणका लागि जुन पहल कदमी गरिरहनु भएको छ, अभियानतिर जोडिरहनु भएको छ, कस्ता खालका आलोचनाहरू मान्छेले गरिरहेछन्, तपाईँले त्यसले कसरी फेस गरिरहनु भएको छ? स्वाभाविक जस्तो लाग्छ कि अस्वाभाविक लाग्छ तपाईँलाई? होइन, त्यो एकदमै स्वाभाविक छन्। हाम्रो अहिले विश्वविद्यालयहरू भइरहेका विश्वविद्यालयको जे हालत छ, नम्बरमा हामीले थप्दै गयौँ, तिनीहरूको कार्य सम्पादन सन्तोषजनक छैन, गुणस्तर छैन, विश्वविद्यालयले विद्यार्थी पाएका छैनन्। त्यसैले एउटा जनस्तरबाट सामान्य त्यो कुरा सुन्दाखेरि मात्रै फेरि अर्को नयाँ विश्वविद्यालय किन थपिने भनेको ती आलोचनालाई अस्वाभाविक हामी ठान्दैनौँ। त्यसपछि दोस्रो तहको आलोचना हाम्रा अवधारणा पत्रहरू हामीसँग आएर हाम्रो सानो गौचरमा यो शहरी विकास मन्त्रालयको एउटा बिल्डिङको तेस्रो तलामा हाम्रो विकास समितिको अफिस छ। कतिपय शिक्षाका अनुरागी मूर्धन्य विदेशमा भएका, देशभित्रै भएका पनि हाम्रो ठेगाना खोज्दै पनि कतिलाई हामीले सम्पर्क पनि गरेका छौँ है यसलाई, र एकदम सङ्गीन आलोचनाहरू, र ती आलोचना वस्तुगत आलोचना र हाम्रो एउटा डाइरेक्सनलाई चाहिँ नि दिने एउटा चाहिँ भ्यालुएबल हुनु न, महत्त्वपूर्ण त हामी सिक्दै जाने हेर्नु। यो एउटा के हो भने हामीलाई के थाहा छ भने यस्तो अनिश्चितता यति चुनौतीपूर्ण विश्वविद्यालय भनेको अहिले पछिल्लोचोटि सुरुमा हामीले हेर्दा यो फाइनेन्सिङ ठुलो हो भन्ने लागेको थियो। एउटा भित्री कुरा तपाईँहरूलाई सेयर गरौँ, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षमा यो पैसा त धेरै हो, बजेट हो भन्ने, अहिले आउँदा के रहेछ भने विश्वविद्यालय जस्तो, फेरि म भन्छु, विश्वविद्यालयको क्याम्पसमा हुने जस्तो हावा हुने, विश्वविद्यालयमा हुनुपर्ने जस्ता प्राध्यापक हुने, त्यहाँ जस्ता विद्यार्थी लगनशील हुने, र त्यो हावा बनाउन सकियो भने महत्त्वपूर्ण च्यालेन्जिङ त्यो रहेछ। यसका डिफाइनिङ फिचर के हुन्, यो चुनौती र अवसर के छन् भनेर त्यो सूचित भएर दिनुभएका अत्यन्तै भ्यालुएबल आलोचना पनि हामीले लिएको छौँ, ग्रहण गरेको छौँ। त्यो अनुसार हाम्रो कार्यदिशालाई सच्याउँदै गएका पनि छौँ, र एक किसिमको अब यहाँ हाम्रो वातावरणीय हावा नै त्यस्तै छ। नयाँ कुरा हुन लाग्यो भने फटा नै हुन्, चोर नै हुन्, पोलिटिसियनहरूको चाहिने चाकरी गरेर नियुक्ति खाने हुन् भन्ने त त्यो हाम्रो राष्ट्रिय एउटा रोग नै बनेको छ। त्यसमा त हामी सुन्ने र त्यसमा चाहिँ ठिकै छ, अब यो ग्रहण गर्ने मात्र हो। हुन्छ सर, यो विविध आलोचनाको बीचमा पनि यो चिरेर अगाडि बढ्नु होला। नयाँ विश्वविद्यालय जुन परिकल्पना गरेर बढ्नु भएको छ, यहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। हाम्रो कार्यक्रमको टिमबाट पनि शब्दहरू क्रिया बनुन्, वाचाहरू व्यवहार बनुन्। पुनः एकचोटि यहाँ दुवैजनालाई समय र संवादका लागि धेरै धन्यवाद छ। धन्यवाद रतनजी, मौका दिनु। दलै पिच्छे, विज्ञ पिच्छे फरक विश्वविद्यालय खोल्नुभन्दा भइरहेका विश्वविद्यालयलाई प्रभावकारी, चुस्त र गुणस्तरीय बनाउनु आजको आवश्यकता हो। शिक्षा विशेष हाम्रो छलफल जारी छ। आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।